गुड मर्निङ सबैजनालाई। आजको हाम्रो टपिक छ, आज सबै पुरानो स्टुडेन्टहरू पनि आएछन्, सबैजनालाई वेलकम है। आजको हाम्रो टपिक छ ब्लड हो बेसिकल्ली, तर थोरै जानकारी कनेक्टिभ टिस्युजको बारेमा है। ब्लड एन्ड ब्लड ग्रुपिङ हो हाम्रो मेन टपिक चाहिँ आजको। तर त्योभन्दा अगाडि, सुरु गर्नुभन्दा अगाडि 5 मिनट जति कनेक्टिभ टिस्युजको बारेमा जानकारी दिउँ ल। ल, यो सेल एन्ड टिस्युज अन्तर्गत पर्छ। अस्ति सेल एन्ड टिस्युज अन्तर्गत मैले पढाउँदा कनेक्टिभ टिस्युजमा थोरै कुरा भन्छु भनेको थिएँ, त्यही भएर यता मैले जोडेँ है त। ल, अब जोइन हुने हुँदै गर्छन्, मैले स्टार्ट गरेँ है त। 865 भइसक्यो। कनेक्टिभ टिस्युज भन्ने बित्तिकै तिम्रो के बुझिन्छ भन्दाखेरि, दे आर, पहिलो पोइन्ट भनेको सपोर्टिङ टिस्युज, ठिक छ। दे आर सपोर्टिङ टिस्युज, सपोर्ट गर्ने टिस्युजहरू हो। एन्ड आर मेजोडर्मल इन ओरिजिन, है, मेजोडर्मबाट आएको हुन्छ, मेजोडर्मल ओरिजिन। सोध्छ एक्टोडर्म, मेजोडर्म, एन्डोडर्ममा कनेक्टिभ टिस्युज के हो भने, कनेक्टिभ टिस्युज इज मेजोडर्मल इन ओरिजिन, ठिक छ। सपोर्टिङ टिस्युज हो, मेजोडर्मल इन ओरिजिन हो, मेजोडर्मल इन ओरिजिन हो। दे इन्क्लुड्स, कनेक्टिभ टिस्युजमा के हुन्छ भनेर सोध्यो भने, कनेक्टिभ टिस्युज कुन कुन सपोर्टिङ टिस्युज हाम्रो शरीरमा, त कनेक्टिभ टिस्युजमा ब्लड है, त्यही भएर ब्लड इज अ लिक्विड कनेक्टिभ टिस्युज भन्दा जहिले पनि हामी पढ्छौँ, ब्लड इज अ लिक्विड कनेक्टिभ टिस्युज। सपोर्टिङ त सपोर्टिङ टिस्युज, तर तरल पदार्थ जस्तो हुन्छ, त्यही भएर यसलाई कस्तो सपोर्टिङ टिस्युज भन्यो, तरल कनेक्टिभ टिस्युज वा लिक्विड कनेक्टिभ टिस्युज भने। अरू कनेक्टिभ टिस्युज भनेको बोन अनि कार्टिलेज, ठिक छ, बोन अनि कार्टिलेज, यो थाहा पाउनु पऱ्यो। कनेक्टिभ टिस्युज आर सपोर्टिङ टिस्युज, सपोर्ट गर्ने टिस्युजहरू रहेछ, एसिस्ट गर्ने, हेल्प गर्ने टिस्युजहरू रहेछ। केमा हेल्प गर्छ थाहा पाइहाल्छ, ब्लडले केमा हेल्प गर्छ, बोनले केमा हेल्प गर्छ, कार्टिलेजले केमा हेल्प गर्छ, सबैलाई थाहा छ। मेजोडर्मल इन ओरिजिन एन्ड दे इन्क्लुड्स ब्लड, बोन, कार्टिलेजेसहरू, ठिक छ। अनि कनेक्टिभ टिस्युजमा धेरै प्रकारको सेल्स पाउँछन् है, कनेक्टिभ टिस्युजमा यिनीहरूमा धेरै प्रकारको सेल्सहरू पाउँछ। द सेल्स अफ कनेक्टिभ टिस्युज आर, इट कन्सिस्ट अफ, यसमा चाहिँ सेल्स हुन्छ, ब्लड, यो त इन्क्लुड्समा यी तिनवटा कुरा पढे, ठिक छ। यसमध्ये यी भित्र के हुन्छन्, सेल्स हुन्छन् है, सेल्स हुन्छन्, फाइबर्स हुन्छन्, र यो सेल्स र फाइबर्सलाई जोड्नको लागि चाहिँ ग्राउन्ड सब्सटान्स भन्ने हुन्छ है। म बुझाउँछु एकछिनमा, पहिला लेख, ग्राउन्ड सब्सटान्स भन्ने हुन्छ, ग्राउन्ड सब्सटान्स भन्ने हुन्छ। ग्राउन्ड सब्सटान्सको साथ साथै यिनीहरूमा एडिपोज टिस्यु वा फ्याट टिस्यु पनि हुन्छ है, हाम्रो शरीरमा फ्याट स्टोर गर्ने टिस्यु वा एडिपोज टिस्युज पनि हुन्छ है, एडिपोज टिस्युज पनि हुन्छ, ठिक छ। कनेक्टिभ टिस्युज आर सपोर्टिङ टिस्युज, दे आर मेजोडर्मल इन ओरिजिन, एक्टोडर्म, मेजोडर्म र एन्डोडर्म मध्ये दे डिराइभ फ्रम मेजोडर्म, नबिर्सिने, दे डिराइभ फ्रम मेजोडर्म। सर कसरी सम्झिने, कनेक्टिभ टिस्युज एनमा एन छ, एन एमको नजिक छ, एमएनओपी भनेर पढ्छु नि, अल्फाबेटिकल लेटरमा एमएनओपी भन्छौँ, एमबाट मेजोडर्मल, त्यसको नजिक एन, एम पछि एन आउँछ, एनबाट कनेक्टिभ टिस्युजमा एन छ, त्यही भएर कनेक्टिभ टिस्युज आर मेजोडर्मल इन ओरिजिन, मेजोडर्मल इन ओरिजिन। दे इन्क्लुड्स ब्लड, बोन, कार्टिलेज, केही पनि सोध्दैन यहाँबाट, म अहिले के सोध्छ ठ्याक्क भनिदिन्छु, थाहा पाइराख। यो कनेक्टिभ टिस्युज भन्ने बित्तिकै ब्लड पढ्दो रहेछ, त्यही भएर हामी के पढ्छौँ, ब्लड इज अ लिक्विड कनेक्टिभ टिस्युज भन्छौँ, सोधेको छ क्वेसन है। त्यसपछि यसमा के हुँदो रहेछ, कनेक्टिभ टिस्युज यदि तिमीले हेऱ्यौ भने त्योभित्र सेल्स पाउँछौ, त्योभित्र फाइबर्स पाउँछौ, यो सेल्स र फाइबर्सलाई जोड्ने के हुन्छ, ग्राउन्ड सब्सटेन्सहरू हुन्छ, र फ्याट स्टोर गर्ने टिस्युजलाई के भन्छ, सेल्सलाई के भन्छ, एडिपोज टिस्युज भन्छ, फ्याटहरू, फ्याटहरूलाई स्टोर गर्ने टिस्युजलाई के भन्छ, एडिपोज टिस्यु, ठिक छ। अब वाट इज द फङ्सन अफ कनेक्टिभ टिस्युज, त्यसपछि है सपोर्टिङ टिस्युज त भन्यौँ, तर यसको मेन फङ्सन के हो भनेर सोध्यो भने, द मेन फङ्सन अफ कनेक्टिभ टिस्युज इज है, द मेन फङ्सन अफ कनेक्टिभ टिस्युज, ठिक छ, फङ्सन अफ कनेक्टिभ टिस्युज भनेर लेख, फङ्सन अफ कनेक्टिभ टिस्यु, द मेन फङ्सन अफ कनेक्टिभ टिस्यु इज, पहिलो फङ्सन भनेको, यसको मेन फङ्सन भनेको, सबैभन्दा मेन फङ्सन, फ्याट स्टोरेज है, फ्याटलाई स्टोरेज गर्छ, फ्याटलाई के गर्छ, स्टोरेज गर्छ। त्यो कनेक्टिभ टिस्युजको कुन सेल्सले गर्छ भने, मैले यहाँ लेखेको छु, यसमा एडिपोज टिस्युज हुन्छ, त्यो एडिपोज टिस्युले गर्छ फ्याट स्टोरेज। फ्याट स्टोरेज इज डन बाई एडिपोज टिस्यु, पनि दुई प्रकारको हुन्छ, एउटा सात, एउटा सेतो, एउटा खैरो। फ्याट स्टोरेज गर्ने कनेक्टिभ टिस्युजको नाम हो व्हाइट एडिपोज टिस्युज, व्हाइट एडिपोज टिस्युजले फ्याट स्टोरेज पनि गर्छ,
यसले अर्को काम के पनि गर्छ, इन्सुलेसन पनि भन्छ ल, इन्सुलेसन इन्सुलेसन भनेको तिम्रो लुगा ला जस्तो भित्रको तिम्रो चाहिँ भित्रको हिट भित्रै रहनदिने, शरीर बाहिर नपठाउने, बाहिरको हिट भित्र छिर नदिने, त्यही भएर एउटा किसिमको ब्ल्याङ्केटको जस्तो काम गर्छ। त्यही भएर फ्याट स्टोरेज र इन्सुलेसनको काम हाम्रो शरीरमा कुन कनेक्टिभ टिस्युजले गर्छ भने नझुकिने सेतो कनेक्टिभ टिस्यु व्हाइट एडिपोज टिस्यु सोधेको क्वेसन यो हो, कुन कनेक्टिभ टिस्युजले इन्सुलेसनमा मदत गर्छ भन्यो भने व्हाइट एडिपोज टिस्यु सेतो फ्याट टिस्युज, एउटा फ्याट हुन्छ फ्याटको डल्लो टिस्युज हुन्छ त्यसमध्ये सेतो कलरको भनेर बुझ्छ सिम्पल भाषामा, व्हाइट एडिपोज टिस्युले इन्सुलेसनमा मदत गर्छ हाम्रो शरीरको तापक्रम मेन्टेन गर्न, किन बाहिर पनि जान दिँदैन र बाहिरको हिटलाई पनि भित्र आउन दिँदैन, त्यस्तो किसिमको इन्भाइरोमेन्ट मेन्टेन गरिदिने भएको भएर व्हाइट कनेक्टिभ टिस्युज के हो त इन्सुलेटिङ टिस्युज हो, ठिक छ। त्यस्तै अर्को फङ्सन कनेक्टिभ टिस्युजको यहीँबाट थाहा हुन्छ, फङ्सनैबाट सोध्छ एक्जाममा ल, इन्सुलेसन कसले गर्छ, कुन कनेक्टिभ टिस्युज, व्हाइट कनेक्टिभ व्हाइट एडिपोज टिस्युले गर्छ। त्यस्तै टेम्परेचरलाई नियन्त्रण गर्ने काम, टेम्परेचर रेगुलेसन, टेम्परेचरलाई घटाउने बढाउने शरीरको मेन्टेन गर्ने काम चाहिँ कुन टिस्युजले गर्छ भन्यो भने कनेक्टिभ टिस्युज मध्ये यसमध्ये ब्राउन एडिपोज टिस्युले गर्छ, कसले गर्छ ब्राउन एडिपोज टिस्यु, यो पनि एक्चुली सोधेको क्वेसन, हाम्रो शरीरको टेम्परेचर रेगुलेसन गर्ने कनेक्टिभ टिस्युजको नाम के हो भन्यो भने ब्राउन एडिपोज टिस्यु, ठिक छ। कनेक्टिभ टिस्युजमा मैले अघि सेल्सहरू भनेको छु नि, एडिपोज टिस्यु हुन्छ, सेल्स हुन्छ, फाइबर्स हुन्छ भनेर भनेको छु, त्यसमध्ये एडिपोज टिस्युको फङ्सन के रहेछ, सेतो एडिपोज टिस्युले इन्सुलेसन प्रोभाइड गर्दो रहेछ, फ्याट स्टोरेज गर्दो रहेछ, र त्यो फ्याट जम्मा गरेको फ्याटले त्यसलाई के गर्छ त ब्ल्याङ्केटको जस्तो काम गर्छ, न भित्र जान दिन्छ न बाहिर जान दिन्छ, भने शरीरको तापक्रम बढ्नु पर्यो घट्नु पर्यो वा ब्यालेन्स गर्नु पर्यो भने त्यो टेम्परेचर रेगुलेसन कुन कनेक्टिभ टिस्युजले गर्छ भन्यो भने त्यो टेम्परेचर रेगुलेसन ब्राउन कलरको एडिपोज टिस्युले गर्छ भनेर पढ्नु पर्यो है। दुई प्रकारको एडिपोज टिस्यु हुँदो रहेछ, एडिपोज भनेको फ्याट फ्याट है, याद नझुक्किने, एडिपोज भनेको फ्याट टिस्यु ल। त्यसपछि हाम्रो शरीरमा इम्युनिटी दिने कनेक्टिभ टिस्युजको नाम के हो भन्यो भने हाम्रो ब्लडमा म्याक्रोफेजेसहरू मास्ट सेलहरू हुन्छ, म्याक्रोफेजेस हार्मफुल कुरालाई खाइदिन्छ भनेर भनेको थिएँ नि जुन मैले फ्यागोसाइटिक एक्सन भनेर पढाएको थिएँ, इम्युनिटी प्रोभाइड गर्ने म्याक्रोफेजेस, किन नराम्रो कुरा ब्याक्टेरिया भाइरस डेड सेल्सहरूलाई खाइदिने काम गर्छ म्याक्रोफेजेसले ब्लडमा भएको, त्यसले गर्दा हामीलाई रोगसँग लड्ने क्षमता बढाइदिन्छ वा रोग त्यो रोग लाग्न दिँदैन, त्यही भएर इम्युनिटी प्रोभाइड गर्ने म्याक्रोफेजेस। त्यस्तै एमएमले हो कि, एमबाट अर्को मास्ट सेल्सले पनि इम्युनिटी प्रोभिसनमा हेल्प गर्छ, कसरी गर्छ म एकछिनमा पढाउँछु मास्ट सेल्सको बारेमा थोरै है। इम्युनिटी प्रोभाइड गर्ने सेल्स कनेक्टिभ टिस्युजको नाम के हो, मास्ट सेल्स वा र म्याक्रोफेजेस, ठिक छ ल। त्यस्तै चार नम्बरमा हाम्रो शरीरमा घाउ खटिरा भयो, टिस्यु रिपेयर, त्यो ठाउँमा रिपेयर हुनु पर्यो, त्यो ठाउँ हिलिङ हुनु पर्यो है, त्यो ठाउँमा चाहिँ के हुनु पर्यो, उन्डको हिलिङ हुनु पर्यो, टिस्यु रिपेयरलाई अर्को भाषामा के भन्ने, उन्ड हिलिङ, त्यो ठाउँलाई के भन्ने, उन्ड हिलिङ भन्ने, घाउ हिल हुनु पर्यो, घाउ भइसकेपछि त्यो ठाउँ भरिनु पर्यो, त्यो भरिनमा मद्दत गर्ने टिस्युलाई रिपेयर गर्ने सेल्स कुन कनेक्टिभ टिस्युज हो भन्यो भने त्यो हो फिब्रोब्लास्ट है, त्यो हो फिब्रोब्लास्ट। यो एकचोटि सोधेको छ, ठिक छ। एक दुई र चार नम्बरको फङ्सन, यसको अन्तिम सपोर्ट भनेको नाक, हामीले भनेको छौँ सपोर्टिङ टिस्युज भनेपछि यसले सपोर्ट पनि गर्छ अर्ग्यान्सहरूलाई यताउताबाट सपोर्ट गर्छ, त्यो गर्ने काम कहिले गर्यो, बोन्स र कार्टिलेजले गर्यो। यसरी फङ्सन अफ कनेक्टिभ टिस्युज पढ्यो भने तिमीहरूले योभन्दा बाहिर केही पनि पढ्नु पर्दैन, क्वेसन यतिबाट मात्र सोध्छ, ठिक छ। कनेक्टिभ टिस्युजको पहिलो फङ्सन के भने फ्याट स्टोरेज वा इन्सुलेसन भनेको बुझ्यो, कसले गर्दो रहेछ व्हाइट एडिपोज टिस्युले गर्दो रहेछ, टेम्परेचर रेगुलेसन कसले गर्दो रहेछ ब्राउन एडिपोज टिस्युले गर्दो रहेछ, इम्युनिटी प्रोभाइड गर्ने काम एमएम भन्नुभएको थियो, मास्ट सेल्स र माइक्रोफेजेस भनेर भन्नुभयो ब्लडमा हुने, यसको बारेमा ब्लडमा पनि पढ्छौँ अगाडि पनि भन्छौँ मैले है सुनिराख, टिस्यु रिपेयर वा उन्डिलिङ घाउ खटिरा भयो भने त्यसको हिलिङ गर्नु पर्यो भने त्यो गर्ने ब्लास्ट भनेको फाइब्रोब्लास्ट भनेको एक प्रकारको सेल्स कनेक्टिभ टिस्युज अघि मैले लेखाएको छु, फाइब्रोब्लास्टले गर्दो रहेछ। यो सोधेको छ क्वेसनमा विच कनेक्टिभ टिस्युज हेल्प इन उन्ड हिलिङ भनेको छ, अप्सनमा फाइबर छ, फाइबर फाइब्रोब्लास्ट निक्लाउने है, सपोर्टिङ टिस्युजमा चाहिँ सपोर्ट गर्ने अन्य अर्ग्यान्सहरूलाई सपोर्ट गर्ने, त्यसलाई चाहिँ लुज हुन नदिने वा त्यसलाई चाहिँ आफ्नो स्थानमा राख्न सक्ने मद्दत गर्ने कुन हो, बोन्ज र कार्टिलेज, दे आर सपोर्टिङ टिस्यु, ठिक छ ल। यति कुरा थाहा भइसकेपछि यिनीहरूकै बारेमा एक एक दुई दुई लाइन पढौँ है त, अलिअलि चाहिने कुरा सोध्ने भने एक दुई र चार नम्बरको फङ्सन मात्र वासँग सोधेको क्वेसन ल। अब जान्नुपर्ने कुरा यसमा के छ भन्दा सेल्सहरू, अघि मैले कनेक्टिभ टिस्युजमा सेल्स हुन्छ, फाइबर्स हुन्छ, ग्राउन्ड सब्सटेन्स हुन्छ, त्यसपछि मैले के भन्दा एडिपोज टिस्युज हुन्छ भनेर पढाएको छु हो,
सेल्स मध्ये सेल्स है कस्तो सेल्सहरू हुन्छ त पहिलो कोष जो कनेक्टिभ टिस्युजमा पाउँछ त्यो के हो रे फाइब्रोब्लास्ट हो कुन सेल्स पाउँछ रे फाइब्रोब्लास्ट पाउँछ रे फाइब्रोब्लास्ट भनेको के रहेछ केमा मद्दत गर्दो रहेछ दे हेल्प इन वुन्ड हिलिङ दे मैले भनिसकेँ अघि हामीले फङ्सनमै पढिसक्यौँ दे हेल्प इन वुन्ड हिलिङ ठिक छ दे हेल्प इन वुन्ड हिलिङ बाई प्रोड्युसिङ के निकालेर बाई प्रोड्युसिङ कोलाजेन्सहरू बाई प्रोड्युसिङ कोलाजेन्सहरू है त्यस्तै कोलाजेन्स र ग्लाइकोसा एमिनो ग्लाइकेन यिनीहरू प्रोटिनहरू हो जसले हेल्प इन वुन्ड हिलिङ ग्लाइकोसा एमिनो ग्लाइकेन यो चाहिँदैन हामीलाई हामीलाई के मात्र चाहिन्छ के सोध्छ एक्जाममा फाइब्रोब्लास्ट हेल्प इन वुन्ड हिलिङ कसरी त यसले कोलाजेन्सहरू र ग्लाइकोसा एमिनो ग्लाइकेन्सहरू भन्ने प्रोटिन्सहरू उत्पादन गर्छ जसले गर्दाखेरि वुन्ड हिलिङ एकदम फास्ट हुन्छ त्यसले गर्दाखेरि वुन्ड हिलिङ एकदम फास्ट हुन्छ यो केही पनि याद गर्नु पर्दैन के मात्र बुझ्ने फाइब्रोब्लास्ट इट हेल्प्स इन वुन्ड हिलिङ घाउ हिल हुनमा मद्दत गर्छ कसले फाइब्रोब्लास्टले यो याद गर्नु पर्यो झुक्किनु भएन अर्को प्रकारको जो सेल्स पाउँछ अर्को प्रकारको जो सेल्स कनेक्टिभ टिस्युजमा पाउँछ त्यसको नाम हो हिस्टियोसाइट्स है त्यसको नाम हो हिस्टियोसाइट्स ठिक छ हिस्टियोसाइट्स हिस्टियोसाइट्स भनेको दे आर माइक्रोफेजेस फ्यागोसाइटिक सेल्सहरू हो के सेल्स हो फ्यागोसाइटिक सेल्स फ्यागोसाइटिक सेल्स हार्मफुल ब्याक्टेरियाज हार्मफुल भाइरसेस हार्मफुल ओर्गानिजम टक्सिन्सहरूलाई निल दिने काम गर्छ र हामीलाई के प्रोभाइड गर्छ इन्फेक्सनसँग लड्न मद्दत गर्छ हेल्प इन फाइट अगेन्स्ट इन्फेक्सन ठिक छ ल कनेक्टिभ टिस्युजमा एउटा प्रकारको सेल्स पाउँछ फिब्रोब्लास्ट त्यसले उन्डिलिङमा मद्दत गर्यो अर्को प्रकारको सेल्स पाउँछ के भन्छ हिस्टियोसाइट्सहरू माइक्रोफेजेस एउटै कुरा हो माइक्रोफेजेसहरू त्यो माइक्रोफेजेसले केमा मद्दत गर्यो फ्यागोसाइटिक एक्सन्समा मद्दत गर्यो फ्यागोसाइटिक सेल्सको रूपमा काम गर्यो दे हेल्प इन ब्याक इन्फेक्सनसँग लड्ने वा इम्युनिटी प्रोभाइड इन्क्रिज द इम्युनिटी अर्को भाषामा के भन्न सकिन्छ इन्क्रिज इम्युनिटी अघि हामीले फङ्सनमा पढेको थियौँ इन्क्रिज इम्युनिटी ठिक छ तेस्रो प्रकारको सेल जो पाउँछ द्याट इज मास्ट सेल है अर्को टेस्ट सेल जो पाउँछ कनेक्टिभ टिस्युजमा त्यो सेल्सको नाम हो मास्ट सेल त्यो मास सेल्स केबाट बन्छ भन्यो भने दे आर डिराइभ यो एक्चुली एकदम भेरी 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 इम्पोर्टेन्ट क्वेसन जो मास सेल कनेक्टिभ टिस्युजमा पाउँछ केबाट बन्छ भन्यो भने दे आर डिराइभ फ्रम बेसोफिल रगतमा भएको बेसोफिलबाट त्यो परिवर्तन भएर के भन्छ अरे मास्ट सेल भन्छ त्यो परिवर्तन भएर के भन्छ अरे मास्ट सेल भन्छ है रगतमा भएको बेसोफिलबाट सोध्छ एक्जाम बेसोफिलबाट के बन्यो मास्ट सेल बन्यो त्यो मास्ट सेल बन्यो यसले इट प्रोड्युसेस इक्जाममा मास्ट सेलको बारेमा भेरी भेरी इम्पोर्टेन्ट लेख्यो इट प्रोड्युसेस सोध्छ एक्जाममा इट प्रोड्युसेस मास्ट सेल्सले के के उत्पादन गर्छ भन्यो भने इट प्रोड्युसेस इट प्रोड्युसेस हेपारिन सुनिराखेको नाम हो हेपारिन है एउटा हेपारिन निकाल्छ है दोस्रो यसले हिस्टामिन निकाल्छ हेपारिन हिस्टामिन र तेस्रो यसले सेरोटोनिन निकाल्छ इक्जाममा के सोध्छ भन्दा मास्ट सेल सेक्रेट्स हेपारिन हिस्टामिन सेरोटोनिन अल भनेर सोध्छ अल तिनटै कुरा हेपारिन हिस्टामिन र सेरोटोनिन भन्ने तिनवटा कुरा कसले निकाल्दो रहेछ मास्ट सेलले निकाल्दो रहेछ ठिक छ हेपारिनले के गर्यो त हेपारिन भन्ने बित्तिकै रगत जम्न नदिने एन्टिकोयागुलेन्ट एन्टिकोयागुलेन्ट भनेको अहिले म भन्छु फेरि ब्लडमा एन्टिकोयागुलेन्ट भनेको रगत जम्न नदिने के गर्न नदिने रगत जम्न नदिने भने हिस्टामिन भनेको है दे आर युजफुल फर रेस्पोन्सिबल फर इन्फ्लामेसन है तिमीलाई केही कुराको एलर्जी भयो भने त्यो सुन्निने भनेको कसको कारणले रहेछ हिस्टामिनको कारणले रहेछ र सेरोटोनिनले अब तिमीलाई तिम्रो इन्फ्लामेसन भयो त्यहाँ इन्जरी हुन थाल्यो वा कोही कुराले तिमीलाई इन्फेक्सन गर्यो भने त्यो ठाउँमा गएर के गरिदिन्छ भेसलको वा ब्लड भेसललाई खुम्च्याइदिन्छ कन्स्ट्रिक्सन है भ्यासो कन्स्ट्रिक्सन गर्छ एक्जाममा सोध्छ भ्यासो कन्स्ट्रिक्सन कसले गर्छ भन्यो भने सेरोटोनिनले गर्छ हिस्टामिनले के गर्छ इन्फ्लामेसनलाई इन्ड्युस गर्छ कुनै एलर्जी तिमीलाई भयो एलर्जी भइसकेपछि त्यो ठाउँको सेल सुन्यो कसले गर्दा हिस्टामिनले गर्दा भने त्यो ठाउँको ब्लड भेसल खुम्चियो कसले गर्दा भन्यो भने सेरोटोनिनले गर्दा भयो बुझ्यो हेपारिन हिस्टामिन र सेरोटोनिन रगत जम्न नदिने हेपारिन
हिस्टामिनले इन्फ्लामेसनमा मद्दत गर्यो, सेरोटोनिनले किन डिफेन्स मेकानिजम हो इन्फ्लामेसन, त्यो ठाउँको डिफेन्स मेकानिजम हाम्रो शरीरलाई के भन्छ रोगसँग लड्नलाई चाहिँ त्यो ठाउँमा एक्सन हुन थाल्यो, एक्सन हुन थालेको त्यो ठाउँ सुन्यो दिस इज ड्यु टु हिस्टामिन है एरिया बढाइदिएको जस्तो भनेर बुझेको छौँ हाम्रो भाषामा। सेरोटोनिनले के गर्यो भेसो कन्स्ट्रिक्सन गर्यो, ब्लड भेसल्सलाई कन्स्ट्रिक्ट गरिदियो, त्यहाँ ब्लड फ्लो अलिक कम गरायो ताकि त्यहाँ इन्फेक्ट त्यहाँ केही समय चाहिँ हिल हुन मद्दत होस् भनेर भनेपछि दिस मास सेल्सले के निकाल्छ हेपारिन हिस्टामिन र सेरोटोनिन निकाल्छ, यो नबिर्सिने कहिले पनि। दे प्ले इम्पोर्टेन्ट रोल इन हाइपर सेन्सिटिभिटी रियाक्सन्सहरू जो हुन्छ एलर्जिक रियाक्सन्सहरूमा एकदम इम्पोर्टेन्ट रोल छ, कसको मास सेल्सको है, मास सेल्सको हाइपर सेन्सिटिभिटी रियाक्सनमा एकदम ठुलो रोल छ। ल यति भइसकेपछि अर्को प्रकारको जो सेल्स पाउँछ है, अर्को प्रकारको जो सेल्स पाउँछ कनेक्टिभ टिस्युजमा दे आर प्लाज्मा सेल्स है, दे आर प्लाज्मा सेल्स, पी फोर प्लाज्मा, पी फोर दे प्रोड्युस एन्टिबडी, प्लाज्माले के बनाउँछ एन्टिबडी बनाउँछ द्याट हेल्प इन इन्क्रिजिङ इम्युनिटी, ठिक छ। अर्को प्रकारको सेल्स कुन हो प्लाज्मा सेल्स, र अर्को प्रकारको जो सेल्स हो द्याट इज फ्याट सेल्स है, मैले भनिसकेँ फ्याट सेल्स दुईटा हुन्छ, एउटा व्हाइट एडिपोज टिस्यु, एउटा व्हाइट एडिपोज टिस्यु, अर्को हुन्छ ब्राउन एडिपोज टिस्यु, ब्राउन एडिपोज टिस्यु, एउटा व्हाइट एडिपोज टिस्यु, एउटा ब्राउन एडिपोज टिस्यु हुन्छ। व्हाइट एडिपोज टिस्यूले केमा मद्दत गर्यो भनेको थिएँ मैले, इन्सुलेसनमा मद्दत गर्यो, इन्सुलेसनमा मद्दत गर्यो, इट अल्सो हेल्प्स इन के त फ्याट स्टोरेज, दुवैले फ्याट स्टोरेजमा मद्दत गर्छ, मेन काम केमा मद्दत गर्यो इन्सुलेसन लेखाइसकेका छु। ब्राउन एडिपोज टिस्यूले केमा मद्दत गर्यो, ब्राउन एडिपोज टिस्यूले बडी टेम्परेचरलाई मेन्टेन गर्यो, मेन्टेन अघि लेखिसकेकै कुरा यहीँ रिपिट मात्र भयो, बडी टेम्परेचर है, मेन्टेन बडी टेम्परेचर, ठिक छ। ल यति प्रकारको सेल्सहरू पायो त्योमा कनेक्टिभ टिस्युजमा, हामीले सबैको सानसानो फङ्सन पढ्यो है, कनेक्टिभ टिस्युज पढिसकेपछि सरले अर्को के पाइन्छ भन्नुभएको थियो, सेल्स पछि फाइबर्सहरू पाउँछ भन्नुभएको थियो है, फाइबर्स पछि ग्राउन्ड सब्सटेन्सहरू पाउँछ, ठिक छ। हामीले फ्याट सेल्सको बारेमा पनि कुरा गऱ्यौँ, कस्तो प्रकारको सेल्सहरू पाउँछ, मास सेल्सको बारेमा पनि कुरा गऱ्यौँ, सबै कुरा गरिसकेपछि अब अर्को हामीले के पाउँछ अरे कनेक्टिभ टिस्युजमा, अर्को पाउने कुरा भनेको के हो त फाइबर्सहरू पाउँछ भनेर भन्नुभयो, के पाउँछ अरे फाइबर्सहरू पाउँछ भनेर भन्नुभयो। फाइबर्सले के गर्छ सेल त्यो कनेक्टिभ टिस्युजमा भएको फाइबर्सहरूले भन्दाखेरि, कनेक्टिभ टिस्युजमा सेल्स पाउँछ, फाइबर्स पाउँछ, ग्राउन्ड सब्सटेन्स पाउँछ, मैले लेखेको छु ल त्यहाँ, फाइबर्स ग्राउन्ड सब्सटेन्स सेल्स पाउँछ, त्यसमध्ये हामीले सेल्सको कुरा गरिसक्यौँ, फाइबर्सको कुरा गर्दैछौँ। फाइबर्सले के गर्यो त इट प्रोभाइड स्ट्रेन्थ है, यसले तागत एन्ड सपोर्ट, स्ट्रेन्थ र के दियो सपोर्ट दियो है, तागत पनि दियो, सपोर्ट टु टिस्युज, सपोर्ट टु टिस्युज। टाइप्स कति प्रकारको फाइबर्स पाउँछ भन्यो भने एउटा हुन्छ कोलाजेन फाइबर्स, अर्को हुन्छ रेटिकुलर फाइबर्स है, रेटिकुलर फाइबर्स, अर्को हुन्छ इलास्टिक फाइबर्स है, तीन प्रकारको फाइबर्सहरू पाउँछ, एउटा हुन्छ कोलाजेन फाइबर्स, एउटा हुन्छ रेटिकुलर फाइबर्स, एउटा हुन्छ इलास्टिक फाइबर है, सिआरई, सीबाट कोलाजेन, आरबाट रेटिकुलर, ईबाट इलास्टिक, तीन प्रकारको फाइबर्सहरू पाउँछ। कोलाजेन फाइबर्सहरू भनेको कुन कुन ठाउँको फाइबर्सलाई कोलाजेन फाइबर्स भन्ने, तिम्रो चाहिँ जोइन्ट्सहरूको क्याप्सुलमा है, जोइन्टहरूको क्याप्सुलमा, त्यस्तो ठाउँमा टेन्डनहरूमा लिगामेन्टहरूमा प्रेजेन्ट भएको फाइबर्सलाई के फाइबर्स भन्ने, कोलाजेन फाइबर्स भन्ने। अस्ति मैले बम्टी र बब्ली भनेर पढाइसकेको छु नि होइन, बोन टु बोन इज टेन्डन, अनि बम्टी बिओएम, बोन टु मसल इज टेन्डन, बब्ली बिओबी, बोन टु बोन इज लिगामेन्ट है, मैले अस्ति भनिसकेको छु बम्टी र बब्लीको कुरा। भनेपछि कुन कोलाजेन पाउँदो रहेछ त्यहाँ, कुन टाइप अफ फाइबर कोलाजन फाइबर पाउँदो रहेछ भने, रेटिकुलर फाइबर पाउने ठाउँ भनेको, रेटिकुलर फाइबर टाउन भनेको लिम्फ नोडहरू जो छन्, लिम्फ नोडहरू, स्प्लिन, यस्तो एरियामा चाहिँ के पाउँछ अरे रेटिकुलर फाइबर्सहरू पाउँछ भने, इलास्टिक फाइबर पाउने ठाउँ भनेको ब्लड भेसल्सहरू, रगतको नलीहरूमा इलास्टिक फाइबर्स, किन तन्किनु पर्यो इलास्टिक फाइबर्स, त्यस्तै अर्को तन्किनु पर्ने ठाउँ कुन हो लङ्स है, त्यस्तै घाँटीको रुद्रघन्टी, भोकल कर्ड, यस्तो एरियामा चाहिँ इलास्टिक फाइबर पाउँछ, कुनै पनि चाहिँदैन एक्जाममा, मैले खालि भनिदिएको मात्रै हो है, सरले पढाउनु भएन के टपिक हो, यसमा चाहिने यति मात्र थाहा पाऊ, तिन प्रकारको फाइबर्स पाउँछ, के पाउँछ अरे तिन प्रकारको फाइबर्स पाउँछ, साउन्ड सुनिरहेको छैन हो लक्ष्मण भाइ, हेर त साउन्ड सुनिरहेछ कसैले भन त, साउन्ड र ब्रोड देखिरहेको छैन हो, अञ्जनाले देखिरहेको छैन भन्नु, क्लियर छ,
यस नेट उभा होला हुन्छ नि एकचोटि नेट अफ गर एकचोटि अफ गर अन गर न है ल हेर फाइबर्समा केही याद नगर फाइबर्स चाहिँ सपोर्टिङ सेल्स हो केही पनि होइन तिन प्रकारको फाइबर्स फर्म्स चाहिँ नझुक्किने एक्जाममा सोधेको छ कुन चाहिँ फाइबर्स होइन भनेर त्यही भएर के भन्ने तिनवटा फाइबर्स फर्म्स कोलाजेन रेटिकुलर र इलास्टिक टाइपको फाइबर्सहरू पाउँछ जसले सपोर्ट गर्ने हो तागत दिने हो त्यो कनेक्टेड टिस्युजलाई त्यसमध्ये इलास्टिक फाइबर्स भन्ने बित्तिकै तन्किने फाइबर्स तन्किने ठाउँहरू कहाँ छ भनेर सम्झिने ब्लड भेसल्स रगत नलीहरू फुल्छ खुम्चिन्छ लङ्स पनि खुम्चिनु पर्यो फुल्नु पर्यो भोकल कर्ड पनि तिमीले नोटिस गरेको छौ बाहिरबाट रुद्र घन्टी भने के हुन्छ बोलेपछि आवाज ढुवाढुवा जस्तो बाहिर आउँछ बन्द बन्द खुम्चिने भयो त्यस्तो ठाउँमा इलास्टिक फाइबर्स हुन्छ रेटिकुलर फाइबर्स भनेको कहाँ पाउनु पर्यो रेटिकुलर रेटिकल्स जस्तो है रेटिकुलर फाइबर्स भनेको लिम्फ नोड स्पिनहरूको फाइबर्सलाई के भन्दो रहेछ रेटिकुलर फाइबर्स भन्दो रहेछ भने कोलाजेन जस्तो फाइबर्स कोलाजेन फाइबर्स भनेको लिगामेन्ट सरले भन्नुभएको थियो बम्टी बब्ली लिगामेन्ट टेन्डनमा चाहिँ कोलाजेन फाइबर्स पाउँदो रहेछ ठिक छ ल यति कुरा थाहा पाइसकेपछि अब थाहा पाउनु पर्ने भनेको अर्को लास्ट कुरा भनेको ग्राउन्ड सब्सट्यान्स के थाहा पाउनु पर्यो ग्राउन्ड सब्सट्यान्स है ग्राउन्ड सब्सट्यान्स ग्राउन्ड सब्सट्यान्स भनेको के हो अघि मैले सेल्सको कुरा गरेँ मैले फाइबर्सको कुरा गरेँ यो ब्लड कनेक्टिभ टिस्युजमा यहाँ सेल्सहरू छ यहाँ फाइबर्सहरू छ यो दुइटालाई जोड्ने काम यो दुइटालाई बिचको लम्बीको काम भन्ने होइन दुइटालाई एकदम जोड्ने काम मिडिएटरको काम चाहिँ कसले गर्छ ग्राउन्ड सब्सट्यान्सले गर्छ दे आर प्रेजेन्ट बिट्विन दे आर present between they are present between they are present between cells and fibers they are present between cells and fibers hai they are present between cells and fibers esko kaam bhaneko ground substance ko kaam bhaneko simple cha ele pani ke ma madad garcha it also helps in hai ground substance ko kaam it helps in hai it helps in वुन्ड हिलिङमा त मद्दत गर्ने नै भयो है वुन्ड हिलिङमा मेजर काम फिब्रोब्लास्टको हो यसले पनि थोरै मद्दत गर्छ वुन्ड हिलिङमा साथसाथै यसको मेन फङ्सन भनेको जुन सेल्सहरू छ सेलुलर ग्रोथ त्यो सेल्सहरूको ग्रोथ गर्ने काम त्यसको त्यसलाई डेभलप ठुलो बनाउने काम त्यसको साइज बढाउने काम त्यसको आकार बढाउने काम त्यसलाई न्युट्रिसन पुगाउने कामहरू पनि मद्दत त्यो मिडिएटरको काम कसले गर्दो रहेछ ग्राउन्ड सब्सटेन्सले गर्दो रहेछ त्यही भएर ग्राउन्ड सब्सटेन्सको मेजर फङ्सन भनेको सेलको ग्रोथको साथसाथै ग्रोथ भएपछि आफस्याप हिलिङ हुन्छ त्यो कामहरू त्यही भएर उन हिलिङमा पनि यसले थोरै मद्दत गर्छ है ग्राउन्ड सब्सटेन्सको बारेमा यति थाहा पाउनु पर्यो ठिक छ ल बेसिकली कनेक्टिभ टिस्युजमा हामीले पढ्नुपर्ने यति हो अब बोन्स कार्टिलेज र ब्लड बच्यो ब्लडको बारेमा आज पढ्छौँ बोन्स र कार्टिलेजको बारेमा चाहिँ मस्कुलो स्केलेटल सिस्टममा हामी डिटेलमा पढ्छौँ ठिक छ ल यति कुरा थाहा पाएपछि म क्वेसन दिन्छु क्वेसन कसरी सोधेको छ तिमीलाई आइडिया हुन्छ है त ल लेख अनि एन्सर देऊ मलाई है मास्ट सेल इन कनेक्टिभ टिस्युज मास्ट सेल इन कनेक्टिभ टिस्युज इज basophil plasma cells Sertoli cells platelets hey mast cell in connective tissues mast cell in connective tissues is la very good सर्टोरी सेल्स सी ले बेसोफिल बेसोफिल मास सेल्स इज बेसोफिल स्मारिका सर्टोरी कहाँ सर्टोरी कसरी भयो सर्टोली सेल्स लेखा हो त्यो त मैले स्पर्म प्रोडक्सन सेल्सको कहाँ कहाँ पुग्यो तिमी त्यो त अनि नर्स सेल सर्टोरी सेल्स भनेको त स्पर्मलाई न्युट्रिसन दिने सपोर्ट दिने सेल्स हो मास सेल्स भनेको के हो बेसोफिल्स मैले अघि त्यत्रो भने है हेर एकचोटि ल इज अ मोडिफाइड बेसोफिल्स ठिक छ अर्को मैले सिकाएको थिएँ एउटा एक्स्ट्रा कुरा अस्ति मैले लास्टमा भनेको थिएँ कसले सुनेको रहेछ लिगामेन्ट कनेक्ट्स मैले अस्ति गराइसकेको कुरा हो फेरि पनि भनिदिन्छु एक्जाममा जहिले कन्फ्युज हुन्छ लिगामेन्ट्स कनेक्ट मसल टु बोन बोन टु बोन स्किन टु मसल स्किन टु बोन मैले अस्ति पढाइसकेँ लिगामेन्ट्सले के गर्छ भनेपछि लिगामेन्ट स्मारिका भेरी गुड एन्सर लिगामेन्ट्स कनेक्ट बोन टु बोन लिगामेन्ट्स कनेक्ट बोन टु बोन निशा निकिता सबैले एन्सर दिइरहेको छ बोन टु बोन मैले कसरी पढाएको थिएँ अस्ति बम्टी बब्ली यो नाम त सबैलाई याद हुन्छ नि बम्टी बब्ली है बम्टी बब्ली बमबाट बीबाट बोन
एमबाट मसल, बोन र मसललाई जोड्ने काम टीबाट के आउँछ? टेन्डन आउँछ, ठिक छ? बोन र मसललाई टेन्डन, बीबाट बोन बब्लीमा, बीबाट बोन, बोन टु बोन जोड्ने ली, लीबाट लिगामेन्ट, लिगामेन्टले के गर्दो रहेछ? बोन टु बोन. इक्जाममा कहिले कन्फ्युजन हुन? बम टी बब्ली, कहिले इक्जाममा कन्फ्युजन हुनु? बम टी बब्ली है त पढ्ने तरिका, बम टी बब्ली. भेरी गुड एन्सर, सबैले एन्सर मिलायो है त. ल अब अघिको क्वेसन, बेसोफिल मास सेल इज अ मोडिफाइड बेसोफिल. मास सेल भनेको केबाट बनेको हो भनेर सोधेँ फर्स्ट क्वेसन मैले है. ल अर्को क्वेसन छ, कनेक्टिभ टिस्युज, कनेक्टिभ टिस्युज सेल्स रेस्पोन्सिबल फर वुन्ड हिलिङ है, वुन्ड हिलिङमा मद्दत गर्ने कनेक्टिभ टिस्युजको कुन सेल हो भनेर सोधा छ? मास्ट सेल, प्लाज्मा सेल, फिब्रोब्लास्ट सेल्स, फ्याट सेल्स है. कनेक्टिभ टिस्युज है, कनेक्टिभ टिस्युज कुन हो भनेर सोधा छ? भन त एन्सर. अप्सन सी फिब्रोब्लास्ट सेल, त्यत्रो कुरा गऱ्यौँ, फिब्रोब्लास्ट सेल्स हेल्प्स इन वुन्ड हिलिङ, फिब्रोब्लास्ट सेल्स हेल्प्स इन वुन्ड हिलिङ. भेरी गुड है, क्लास ध्यान दिएर सुन्दा छ भन्ने कुरा यहाँबाट क्लियर हुन्छ है. ल यो भइसकेपछि अर्को क्वेसन छ एउटा, अर्को क्वेसन छ, विच इज नट अ टाइप अफ फाइबर इन कनेक्टिभ टिस्युज है. कनेक्टिभ टिस्युजको फाइबर्स मध्ये मैले सेल्स फाइबर्सहरू पढाए मध्ये कुन चाहिँ फाइबर होइन? अप्सन एमा कोलाजेन फाइबर्स, अप्सन बीमा रेटिकुलर फाइबर्स, अप्सन सीमा इलास्टिक फाइबर्स है, अप्सन डीमा प्लास्टिक फाइबर्स. यो त सिम्पल छ, सबैले पढाए अघि मैले भनिसकेँ, रेटिकुलर फाइबर इलास्टिकको बारेमा, लङ्सहरू ब्लड भेसल्स भनिसके, रेटिकुलर फाइबर्सहरू भनिसके, कोलाजेन फाइबर्स टेन्डन्सहरूको बारेमा कुरा गरिसके भने प्लास्टिक फाइबर्स भन्ने त कहीँ पनि सुनेको थिएन. त्यही भएर कुन होइन? प्लास्टिक फाइबर्स होइन, ठिक छ? कुन होइन? प्लास्टिक फाइबर्स होइन. ल अर्को क्वेसन, लास्ट क्वेसन, त्यसपछि हामी ब्लडमा छिर्छौँ है त, यो बुझ्यो भने भयो. ल मास्ट सेल्स, ए सरी मिस्टेक भएछ, क्वेसन के थियो भन्दाखेरि तिम्रो चाहिँ रोक, विच सेल अफ, विच सेल अफ कनेक्टिभ टिस्युज, विच सेल्स अफ कनेक्टिभ टिस्युज हेज रोल इन हाइपर सेन्स, लेख है राम्रोसँग, हाइपर सेन्सिटिभिटी रियाक्सन. तलको कनेक्टिभ टिस्युज मध्येको कुन सेल्सले हाइपर सेन्सिटिभिटी रियाक्सन, कुनै कुराको एलर्जिक रियाक्सनसँग हेल्प गर्न मद्दत गर्छ, डिफेन्समा मद्दत गर्छ, विच अफ द रोल, कुनमा रोल हुन्छ, उसको रोल हुन्छ भन्यो भने अप्सन एमा प्लाज्मा सेल्स, अप्सन बीमा फिब्रोब्लास्ट सेल्स, अप्सन सीमा फ्याट सेल्स, अप्सन डीमा मास्ट सेल्स. कुन सेल्सले है, कुन सेल्सले, कुन सेल्सले हाइपर सेन्सिटिभिटी रियाक्सन्समा मद्दत गर्छ, कुन सेल्सले हाइपर सेन्सिटिभिटी रियाक्सन्स वा एलर्जिक रियाक्सन्स, मैले अघि फोकस गरेर भनेको छु, कुन सेल्सले एलर्जिक रियाक्सन्समा मद्दत गर्छ? विशाल भेरी गुड एन्सर, डी लक्ष्मण डी, मास सेल्स. भेरी गुड एन्सर, मास सेल्स है, मास सेल्स एकदम सही उत्तर हो यसको, मास सेल्स, ठिक छ? यो त कसैलाई कन्फ्युजिङ छैन है. लास्ट क्वेसन यो टपिकबाट दिन्छु म, ल लास्ट क्वेसन लेख, अप्सन यही चारवटा छ, अप्सन यही चारवटा छ, क्वेसन मात्रै के छ भन्दा, सरी अप्सन यही चारवटा, अप्सन यही चारवटा छ, एडिपोज टिस्यु हेल्पिङ इन इन्सुलेसन, एडिपोज टिस्यु हेल्पिङ इन इन्सुलेसन इज अप्सनमा यो दुइटा हटाइदिएको छ है. एडिपोज भनेको फ्याट सेल्स, हेल्प्स इन यसमा छ वाइट, वाइट एडिपोज, यसमा छ ब्राउन एडिपोज,
इन्सुलेसनमा हेल्प गर्ने एडिपोस टिस्यूको नाम के हो भनेर भन्यो भने, इन्सुलेसनमा हेल्प गर्ने एडिपोस टिस्यूको नाम कुन हो भन्यो भने व्हाइट एडिपोस टिस्यू. भेरी गुड. सेतोले के गर्छ जहिले पनि इन्सुलेसनमा, खैरोले जहिले पनि टेम्परेचर रेगुलेसनमा, सेतोले जहिले पनि इन्सुलेसनमा, खैरोले जहिले पनि टेम्परेचर रेगुलेसनमा. ल मैले यति भयो, तिमीहरूले बुझ्यौ भन्ने सम्झेर म अगाडि बढेँ है त. ल अब अगाडि बढौँ. आजको हाम्रो टपिक ब्लड एन्ड ब्लड ग्रुपिङ मध्ये सबैभन्दा चिल पारामा पढ्ने आज हामी ब्लड ग्रुपिङ सुरुमा. एकदम कन्फ्युजिङ टपिक, एकदमै झुक्किने, इक्जाममा जहिले बिगार्ने ब्लड ग्रुपिङ है. एकदम सजिलो लाग्यो होला अहिले, अब म देखाउँछु है त यहाँ. ल थ्याङ्क यू. अब अर्को टपिकमा जाउँ हामी है, अर्को टपिकमा जाउँ. आजको हाम्रो टपिक ब्लड ग्रुपिङ, ठिक छ. नयाँ टपिक नयाँ पेजमा लेख ब्लड ग्रुपिङ भनेर, ब्लड ग्रुपिङ, ठिक छ. ब्लड ग्रुपिङ, ब्लड ग्रुपिङ आविष्कार गर्ने साइन्टिस्टको नाम कहिले काहीँ सोधिदिन्छ, कार्ल ल्यान्ड स्टिनर. ब्लड ग्रुपिङ आविष्कार गर्ने साइन्टिस्टको नाम के हो भनेर सोध्यो भने, ब्लड ग्रुपिङ आविष्कार गर्ने साइन्टिस्टको नाम हो कार्ल ल्यान्ड स्टिनर है. सन् 1900 उसले तिनवटा ब्लड ग्रुपिङ हुन्छ भनेको थियो. सन् 1900 उसले तिनवटा ब्लड ग्रुपिङ हुन्छ भनेर भनेको थियो. त्यो तिनवटा ब्लड ग्रुपिङ के हो भन्यो भने, ब्लड ग्रुप ए, ब्लड ग्रुप ओ र ब्लड ग्रुप के रे, ब्लड ग्रुप बी. तिनवटा ब्लड ग्रुप मात्र हुन्छ भनेर उसले भनेको थियो है. कतिवटा ब्लड ग्रुपिङले तिनवटा ब्लड ग्रुपिङ हुन्छ भनेर भनेको थियो, ए बी र ओ. त्यति बेला एबीको प्रचलन, एबी ब्लड ग्रुप हुन्छ भन्ने थाहा भएको थिएन कसैलाई पनि, ठिक छ. यो सन् 1900 कुरा, कार्ल ल्यान्ड स्टिनरले. यो कति, यो सोध्दैन एक्जाममा डेट, 1900 कुरा, ठिक छ, 1900 AD कुरा. पछि अर्को साइन्टिस्ट क्यास्टेलो भन्ने साइन्टिस्टले, क्यास्टेलो एन्ड स्टेनी भन्ने साइन्टिस्टले एबी भन्ने पत्ता लगायो 1902. यसरी चारवटा ब्लड ग्रुपिङको आविष्कार भयो है. हामीलाई एक्जाममा के सोध्छ, ब्लड ग्रुपिङका आविष्कारक, हु डिस्कभर्ड ब्लड ग्रुपिङ भन्यो भने कार्ल ल्यान्ड स्टिनर है. यो सोध्दैन, उसले ए बी र ओ गरेको थियो, एबी भन्ने कुरा उसले पत्ता लगाएको होइन, एबी भन्ने कुरा कास्टेलोले पत्ता लगाएको हो. यो कहिले पनि सोधा देखाएको छैन, यो चाहिँ सोधा देखाएको छु मैले. विच ब्लड ग्रुप, विच द फाउन्डर, फादर अफ ब्लड ग्रुपिङ भन्यो भने कार्ल ल्यान्ड स्टिनर. उसले कतिवटा ब्लड ग्रुपिङ पत्ता लगाएको थियो, कहिले कहीँ एक्जाममा सोधिदियो भने एबी नलाउनु, ए बी र ओ मात्रै पत्ता लगाएको थियो उसले, ठिक छ. ल अब ब्लड ग्रुपिङमा जाउँ, हामीलाई थाहा भएको कुरा है. अब हामीलाई थाहा भएको एकदम रोमाञ्चक छ ब्लड ग्रुपिङ चाहिँ है. कस्तो चाहिँ के कुरा, सबै कहानी छ यसमा, म भन्छु, मजाले सुन, मजाले लेख, आफ्नो भाषामा मजाले लेख्ने हो है त, इक्जाममा कन्फ्युज नहुने गरेर. ल यता ग्रुप भनेर लेख, यता ब्लड ग्रुप भनेर लेख, यता एन्टिजेन भनेर लेख, यता एन्टिजेन भनेर लेख. एन्टिजेनलाई अर्को भाषामा एग्लुटिनोजेन पनि भन्छ, एग्लुटिनोजेन, कन्फ्युज नहुनु है. जेन जेन लास्टमा आएको छ, त्यही भएर एग्लुटिनोजेन, एग्लुटिनिन र एग्लुटिनोजेन दुइटा फरक फरक कुरा हो. एग्लुटिनिन र एग्लुटिनोजेन फरक फरक कुरा हो, त्यही भएर एक्जाममा कहिले काहीँ एन्टिजेन नभनेर एग्लुटिनोजेन पनि भन्न सक्छ, कन्फ्युज नहुनु. त्यही भएर मैले लेखाइदिएको एन्टिजेन, जेन छ यसमा पनि जेन छ, त्यही भएर यो के हो, एन्टिजेन हो है. एग्लुटिनोजेन वा एन्टिजेन मिनिङ एउटै हो. यसरी तान, यता पनि यसरी तान, यता लेख एन्टिबडी, यता लेख एन्टिबडी. एन्टिबडीलाई के पनि भन्छ, एग्लु. एन्टिबडीलाई के पनि भन्छ, एन्टिबडीलाई एग्लुटिनिन पनि भन्छ. एन्टिबडीलाई एग्लुटिनिन, AGGLUTININ, AGGLUTININ, एग्लुटिनिन. एन्टिजेनलाई एग्लुटिनोजेन भने एन्टिबडीलाई एग्लुटिनिन. यो बिर्सिने होइन एक्जाममा, कहिले काहीँ एन्टिजेन एन्टिबडी भन्दैन, एकदम डिफ्रेन्ट तरिकाले क्वेसन बनाइदिउँ भन्ने मान्छेले फसाइदिन्छ. एग्लुटिनोजेन राख्छ, एग्लुटिनिन राख्छ. एग्लुटिनिन भनेको एन्टिबडी, एग्लुटिनोजेन भनेको एन्टिजेन. नसम्झिने तरिका, जेन जेन छ, जेन जेन भनेको एन्टिजेन, ठिक छ. ल अब हेर एउटा कुरा ध्यान दिएर हेर, एकदमै यो रगतको कोष हो, यो रगतको कोष सेल्स हो. रगतको सेल्सको सर्फेसमा एउटा कुरा हुन्छ, भित्र एउटा कुरा हुन्छ, ठिक छ. सर्फेसमा हुने कुरालाई भन्छ एन्टिजेन, सर्फेसमा हुने कुरालाई के भन्छ, एन्टिजेन. सुरुमा हामीले के लेख्यौँ, एन्टिजेन. त्यही भएर सतहमा, सतहमा हुने, आरबिसीको सतहमा हुने कुरालाई के भन्छ, एन्टिजेन. आरबिसीको भित्र, प्लाज्मामा हुने कुरा, भित्र हुने कुरालाई के भन्छ, एन्टिबडी. त्यही भएर एन्टिबडी कहिले पनि बाहिर हुँदैन, भित्र हुन्छ भने एन्टिजेन कहिले पनि बाहिर हुन्छ. सम्झिने तरिका, एन्टिजेन भनेको फरेन बडी हो, बाहिरी तत्त्व हो. बाहिरी तत्त्व आएर शरीरको सबभन्दा पहिला कहाँ जान्छ, बाहिर जान्छ. त्यसपछि भित्र के भन्छ, एन्टिबडी भन्छ. त्यही भएर एन्टिबडी कहिले पनि, आन्टी जहिले पनि भित्र हुन्छन्, आन्टी जहिले पनि घरभित्र, अङ्कल जहिले पनि घर बाहिर भने जस्तै. अङ्कल भनेको एन्टिजेन, आन्टी भनेको घरभित्र. सम्झिने तरिका है, कन्फ्युज नहुनु. कुन सर्फेसमा, कुन भित्र, सोध्छ एक्जाममा. सर्फेसमा हुने एन्टिजेन, प्लाज्मा भित्र हुने, प्लाज्मा त भित्र हुन्छ, भित्र हुने एन्टिबडी है. भनेपछि
एन्टिजेन कहाँ हुँदो रहेछ, एन्टिजेन जहिले पनि सर्फेसमा हुँदो रहेछ, सर्फेस अफ आरबिसीमा हुँदो रहेछ, एन्टी जहिले पनि घरभित्र, एन्टी जहिले पनि प्लाज्मामा। एकचोटि सोधेको क्वेसन छ, तर यो एमबिबिएसहरूलाई सोधेको क्वेसन हाम्रो लेभलमा सोध्दैन भन्न मिल्दैन, क्वेसन बनाउने मान्छे त उयो है, उसले कुन रुखबाट तोड्छ कसैलाई पनि थाहा हुँदैन। भएर एन्टिजेन र एग्लुटिनोजेन, एन्टिजेनलाई एग्लुटिनोजेन पनि भन्दो रहेछ, एन्टिबडीलाई एग्लुटिनिन पनि भन्दो रहेछ। एन्टिजेन भन्ने बित्तिकै सरले सर्फेसको बाहिर भन्नुभएको थियो, अनि एन्टिबडी भनेपछि कहाँ हुँदो रहेछ त, भित्र हुँदो रहेछ, यो कुरा थाहा हुनु पर्यो, ठिक छ। अब सबैलाई थाहा भएको कुरा ब्लड ग्रुपिङ, ब्लड ग्रुपिङ ए, ब्लड ग्रुपिङ बी, ब्लड ग्रुपिङ एबी र ब्लड ग्रुपिङ ओ, यसरी चारवटा ब्लड ग्रुप सबैलाई थाहा छ, ठिक छ। ए बी, एबी र ओ है, ए बी एबी र ओ। एउटा कुरा के याद राख्ने, आफू जे छ सतहमा पनि त्यही छ, आफू जे छ, मैले भने राम्रोसँग सुन्दा एउटा लाइन, आफू जे छ सतहमा पनि त्यही छ, भित्र आन्टी ठ्याक्कै उल्टी छिन्, आन्टी ठ्याक्कै उल्टा, अङ्कलले जे गर्यो त्यसको ठ्याक्कै उल्टा आन्टी छिन् है। ग्रुप अनुसार बुढा छ, बुढी चाहिँ ठ्याक्कै उल्टा छिन् है, सम्झिने तरिका, बुढी जहिले पनि अल्टरै हुन्छन् भनेर मैले आफूले पढ्दाखेरि यो कुनै अफेन्स छैन, फेरि उल्टा नसोच्नु, रट्ने त पढ्ने घोक्ने तरिका है, बुझ्ने तरिका, किनभने घोकेर साध्य छैन नि त। एन्टी जहिले पनि अपोजिट हुन्छन्, एन्टी नामै चाहिँ एन्टी, हेर त एन्टी भनेको अपोजिट है, एन्टिजेन, एन्टिजेन भनेको अङ्कल भनेको छु मैले, आफू जे छ सतहमा पनि त्यही छ, भनेपछि ब्लड ग्रुप एको सतहमा हुने एन्टिजेन ए नै हुन्छ, आफू जस्तै हुन्छ, भने भित्र के हुने भयो, अपोजिट हुने भयो, एको अपोजिट के त बी, स्मलमा लेख्ने एन्टिबडी जहिले पनि स्मलमा लेख्ने, आफू ए, एक ब्लड ग्रुप ए को आफू अङ्कल जस्ताको त्यस्तै, ए को ए, एन्टी उल्टा बी, ब्लड ग्रुप बीमा अङ्कल बी भने एन्टी ठ्याक्क उल्टा, बी को बी, बी को बी, एन्टी ठ्याक्क उल्टा ब्लड एन्टी एन्टिबडी ए, ठिक छ। ब्लड ग्रुप एबीमा आफैमा एबी छ, अङ्कल ए पनि भए, एबी भनेपछि बी पनि भयो, दुइटै आयो, ए र बी आयो भने एन्टिबडी हुँदैन, एन्टिबडी हुँदैन, त्यही भएर ब्लड ग्रुप ए को सतहमा दुवै एन्टिजेन पाउँछ भने एन्टिबडी पाउँदैन, सोध्छ एक्जाममा, एन्टिबडी हुँदैन। त्यस्तै ब्लड ग्रुप ओमा न ए छ न बी छ भने सतहमा केही पनि भएन, अङ्कल आफू जस्तो केही पायो, केही पनि पाएन, अङ्कल त के ए हो कि बी हो, सतहमा केही पाएन भने आफै चाहिँ हेर, यो यस्तो छ, ओ छ आफैमा गोलो छ भने सतहमा केही छ, केही पनि छैन, यसरी सम्झिने, ब्लड ग्रुप ओ बनाऊ, ओ भनेको गोलो, गोलोको सतहमा माथि सर्फेसमा केही छ, केही पनि छैन भने एन्टिबडी, एन्टिजेन छैन भने भित्र के हुन्छ, यस्तो हुन्छ, त्यही भएर यसमा एन्टिबडी दुवै हुने भयो, एन्टिबडी ए, एन्टिबडी बी। एक्जाम एकदम कन्फ्युजिङ हुन्छ तिमीहरूलाई, कसरी झुक्किन्छ यो त भन्न सक्यो, सरले के भन्नुभएको थियो, आफू छ सर्फेसमा त्यस्तै छ, भित्र उल्टा छ, आफू ए सर्फेसमा एन्टिजेन होइन, एन्टिजेन ए, एन्टिबडी ठ्याक्क उल्टा बी, आफू बी एन्टिजेन पनि बी, एन्टिबडी ठ्याक्क उल्टा ए, एबी भनेको छ, एबी भन्ने बित्तिकै नामै छ ए र बी, अङ्कलको नामै ए र बी भनेर राखेको थियौँ, ए र बी दुवै छ, भित्र ए पनि छैन, खोक्रो छ, ओ नामैमा ओ छ, हेर त नामैमा ओ छ, नामैमा ओ, ओको सतहमा केही कुरा देख्यौ, केही कुरा पनि देखेनौ भने यसको सतहमा केही पनि हुँदैन, सतहमा केही नहुनु भनेको एन्टिजेन नहुनु, भने अब नभएपछि एन्टिबडी त हुनु पर्यो, एन्टिबडी भित्र दुवै छ ए र बी, यसरी सम्झिने, कसैलाई यो कुरामा कन्फ्युजन छ, बुझ्यो यतिसम्म क्लियर छ, यो युवाला कन्सेप्ट बुझ्यो कि बुझेन, एन्टिजेन एन्टिबडीको यति बुझ्यो भने एक्जाम यहीँबाट सोध्छ, यहाँसम्म बुझ्यौ, यसलाई रिपिट गर्नुपर्ने छ मैले युवाला पार्ट, ल है त अगाडि बढाउँ त्यसो है, ल अवेर बेर नगरिकन अगाडि बढाउँ, जहाँ बुझेन कन्फ्युज भएन सर यो भने म ठ्याक्क भनिदिन्छु है त, ल हेर ल यति कुरा बुझ्यो, ओको कहिले पनि, अब तिमीहरू ए र बीमा कस इक्जाममा कन्फ्युज हुने एउटा मात्र ठाउँ हो, यो दुइटा, कसको सतहमा एन्टिजेन छ, कसको सतहमा एन्टिजेन छैन, कसको सतहमा एन्टिबडी, कसको भित्र एन्टिबडी छैन, कसको भित्र एन्टिबडी छ, ओ सम्झ्यो भने एबी आफै सम्झ्यो, ओ लेख्नु भएको थियो सरले, ओ ओ ल म त्यही भनिदिइरहेको छु, हेर त ओ लेख्नु भएको थियो सरले, ओ लेख्नु भएको थियो सरले है, ओ भन्ने बित्तिकै ओ लेख्नु भएको थियो, ओको सतहमा तिमीले केही कुरा देख्यौ, केही कुरा पनि देखेनौ भने यसमा एन्टिजेन हुँदैन, ओको सतहमा केही पनि नहुन, नामैको बाहिर केही पनि छैन, छैन भित्र यसको बुद्धि हुन्छ, भित्रै दुवै एन्टिबडी प्रेजेन्ट हुन्छ, ठिक छ, ए र बी भने ठ्याक्क उल्टा एबीमा हुन्छ, एबीको सतहमा केही पनि हुँदैन, एबी भनेपछि नामैमा छ, अङ्कलको नाम ए र बी, एन्टिजेन भयो, आन्टी हुँदै हुँदैन, आन्टी छैन, बिहा गरेर छैन भनेर बुझ्ने, यसको एन्टिबडी छैन, यसरी सम्झिने है त, पर्दैन स्मल लेटर लेख्न, तर एब्रिभिएसन हामीले गर्दाखेरि दुवै एबी कन्फ्युज हुन्छ नि त एक्जाममा, अब क्वेसन कसरी सोधिदिन्छ, ब्लड ग्रुप एमा, ब्लड ग्रुप एमा कुन एन्टिजेन कुन एन्टिबडी भन्छ, अनि ए र ए लेखिदियो भने कुन एन्टिजेन कुन एन्टिबडी भन्छौ नि त तिमी, तर ए र बी लेखिदियो भने तिमी कन्फ्युज हुँदैनौ नि त भनेर मात्र बनाएको हो, क्यापिटल लेख्नुपर्छ भन्ने, स्मल लेख्नुपर्छ भन्ने, यसलाई स्मल यसलाई क्यापिटल बनाए पनि भयो तिमीले, बुझ्नलाई मात्र एब्रिभिएसन हामीले युज गर्दाखेरि कमन हाम्रो ल्याङ्ग्वेजमा है त,
ल यसमा कन्फ्युज नहौ न, त्यस्तो कुराहरूले कन्फ्युज नहौ है त, यो कुरा चाहिँ बुझ, ठिक छ। र यति बुझिसकेपछि अब यसमा चाहिने कुरा भनेको के हो भन्दाखेरि, कुन ब्लड ग्रुप हेर, एउटा जुन ब्लड ग्रुपमा एन्टिबडी हुँदैन त्यो ब्लड ग्रुपले रगत दिन पाउँदैन, एउटा कुरा याद राख्नु। किन एन्टिबडी भनेको हाम्रो शरीरलाई के दिन्छ अरे, इम्युनिटी दिन्छ, इम्युनिटी दिन्छ। त्यही भएर जुन रगत ग्रुपको भित्र एन्टिबडी हुँदैन त्यसलाई रगत दि, त्योबाट रगत लिएर फाइदा छ छैन, किन त्यसमा एन्टिबडी नै छैन, बरु उल्टा त्यसलाई दिनुपर्ने जरुरत हुन्छ, उल्टा त्यसलाई के हुन्छ दिनुपर्ने जरुरत हुन्छ, किन त्यसमा एन्टिबडी नै छैन। त्यही भएर एबी ब्लड ग्रुप दिन मिल्दैन, लिन मिल्छ। एबी ब्लड ग्रुपलाई के भन्यो, युनिभर्सल रिसिभर भन्यो। त्यही भएर के भन्यो, युनिभर्सल रिसिभर भन्यो। एबी ब्लड ग्रुपलाई के भन्यो, युनिभर्सल रिसिभर, किन यसमा एन्टिबडी कुनै पनि छैन। एन्टिबडी नहुनुको मतलब उसमा रोगसँग लड्ने क्षमता को एन्टिबडी डेभलप हुँदैन, यसलाई अरूले दिनु दिन मिल्छ, आफूले दिन मिल्न, किन यसमा एन्टिबडी नै छैन। त्यही भएर यसलाई के भन्यो, युनिभर्सल रिसिभर। यसलाई युनिभर्सल डोनर भन्यो, किन यसमा दुवै प्रकारको एन्टिबडी छ, ए र बी। त्यही भएर यसलाई जसलाई पनि दिन मिल्छ, द्याट इज वाइ इट इज कल्ड ओ ब्लड ग्रुप इन इज कल्ड युनिभर्सल रिसिभर, ए सरी डोनर, दिन मिल्ने डोनर छ। इक्जाममा एकदम धेरै सोधेको क्वेसन यही हो, कुन ब्लड ग्रुप, कुन ब्लड ग्रुप सबैभन्दा युनिभर्सल रिसिभर हो, विश्वव्यापी रूपमा लिन सबै ब्लड ग्रुपसँग लिन मिल्ने, एबी। किन एबीमा एन्टिबडी छैन, त्यही भएर एन्टिबडी नभएपछि यसलाई दिनु पर्यो अरूले एन्टिबडी भएको ब्लड। त्यही भएर एबी ब्लड ग्रुप इज युनिभर्सल रिसिभर। युनिभर्सल डोनर भनेको कुन हो, युनिभर्सल डोनर भनेको एन्टिबडी सबैभन्दा बढी भएको, धेर यसमा बी मात्र छ, यसमा ए मात्र छ, यसमा छँदै छैन, यसमा दुवै छ, ओ ब्लड ग्रुपिङमा दुवै एन्टिबडी छ। द्याट इज वाइ ब्लड ग्रुपिङ ओ इज कल्ड ब्लड ग्रुपिङ ओ इज कल्ड युनिभर्सल डोनर, युनिभर्सल डोनर, ठिक छ। ल जुन ब्लड नि लिन मिल्ने युनिभर्सल रिसिभर, म पढाउँछु अब पोजिटिभ नेगेटिभको कुरा ना आत्यो न, एकदम अगाडि नबढौँ है त। ब्लड डोनेसन गर्न मिल्यो नि, किन मिल्यो, एबीले त एबीलाई दिन मिलेन, आफूले आफू जस्तोलाई त दिन मिल्यो नि, आफूले अरूलाई पो दिन मिलेन, त आफूले आफू जस्तोलाई दिन मिल्यो कि। म अब त्यसपछिको टपिक त्यही हो है त, यसपछिको हाम्रो टपिक के हो त, कसले कसलाई दिन मिल्ने, कसले कसलाई दिन नमिल्ने, ठिक छ। यहाँसम्म क्लियर भयो है, ब्लड ग्रुपिङमा अब कन्फ्युज नहुने है त, एन्टिजेन एन्टिबडीमा कन्फ्युज नहुने। सबैभन्दा धेरै क्वेसन, कुन एन्टिजेन, कुन एन्टिबडी, कुन युनिभर्सल रिसिभर, कुन युनिभर्सल डोनर, ठिक छ। ल अब हेर, कसले कसलाई दिन मिल्ने, कसले कसलाई दिन नमिल्ने, ठिक छ। ल एउटा कुरा लेख, आरएच, आरएच पोजिटिभ ओर बी एन्टिजेन। आरएच पोजिटिभलाई के एन्टिजेन पनि भन्छ, डी एन्टिजेन पनि भन्छ, ठिक छ। आरएच पोजिटिभलाई डी एन्टिजेन पनि भन्छ। यदि आरएच पोजिटिभ छ भने ब्लड ग्रुप के हुन्छ, आरएच पोजिटिभ छ भने ब्लड ग्रुप पनि के हुन्छ, पोजिटिभ हुन्छ, ब्लड ग्रुप पोजिटिभ। यदि डी एन्टिजेन उसको सतहमा पाइएन है, जस्तरी एन्टिजेन ए एन्टिजेन बी पाइएको थियो, डी एन्टिजेन आरएच एन्टिजेन उसको सतहमा पाइएन भने, आरएच भनेको रेसस सिस्टम भन्छ, मङ्कीबाट डेभलप भएको सिस्टम हो, मङ्कीमा स्टडी गरेको थियो पहिला, त्यही भएर रेसस भनेर भने नाम चाहिँ है आरएच सिस्टम। यदि ब्लड ग्रुप एन्टिजेन बी उसको शरीरको आरबिसीको सतहमा पाइयो भने त्यो रगत पोजिटिभ रगत भयो, यदि पाइएन आरएच नेगेटिभ भयो भने रगत पनि के भयो त, नेगेटिभ ब्लड ग्रुप भनेर हामीले त्यसरी डिफ्रेन्सिएट गराएको थियौँ आरएचको कारण। डी एन्टिजेन छ भने पोजिटिभ, एन्टिजेन छैन सतहमा भने नेगेटिभ, ठिक छ। अब एउटा तथ्याङ्क, रोचक तथ्याङ्क कतै नोट भनेर लेख, कतै नोट भनेर लेख, नोट है, नोट लेख। पोजिटिभ ब्लड ग्रुपले, नेपाली भाषामा ल यो पोजिटिभ ब्लड ग्रुपले दुवै बोथ पोजिटिभ प्लस नेगेटिभबाट लिन मिल्छ, बाट लिन मिल्छ। पोजिटिभ ब्लड ग्रुपले दुवै पोजिटिभ र नेगेटिभबाट लिन मिल्छ भने, नेगेटिभ ब्लड ग्रुपले, नेगेटिभ ब्लड ग्रुपले नेगेटिभबाटै लिन्छ, बाटै लिन पर्छ है, नेगेटिभबाटै लिन मिल्छ। अचम्म, यो चाहिँ लेखिरहेको एकदम यो सत्यता, कहीँ बुकहरूमा लेखेको पाउँदैनौँ, कसरी थाहा पाउने, यो मैले आफूले पढ्दा पढ्दै बनाएको सूत्र अस्ति भनौँ न, सजिलो हुनलाई। पोजिटिभ ब्लड ग्रुपले पोजिटिभ नेगेटिभ दुवैबाट लिन मिल्छ भने, नेगेटिभ ब्लड ग्रुपले कहिले पनि केबाट लिन्छ, नेगेटिभबाट लिन मिल्छ है। आरएच भनेको रेसस सिस्टम, आरएच भनेको रेसस सिस्टम, रेसस सिस्टम भनेको मङ्कीको नामबाट आविष्कार, रेसस सिस्टम मङ्कीमा, त्यही भएर सर्ट फर्ममा आरएच भनेर राख्छ। आरएच भनेको अघि मैले सर्फेसमा एन्टिजेन हुन्छ, भित्र एन्टिबडी हुन्छ भनेको थिएँ, ठिक छ। एन्टिजेनमा कि ए हुन्छ, ए ब्लड ग्रुपिङमा ए एन्टिजेन, बी ब्लड ग्रुपिङमा बी एन्टिजेन, एबी ब्लड ग्रुपिङमा दुवै ए र बी एन्टिजेन हुन्छ। त्यस्तै एउटा सतहमा डी एन्टिजेन भन्ने पनि हुन्छ, के एन्टिजेन, डी एन्टिजेन पनि हुन्छ, त्यसलाई अर्को भाषामा आरएच एन्टिजेन वा रेसस एन्टिजेन पनि भन्छ है। यदि त्यो सर्फेसमा डी एन्टिजेन छ
भने द्याट इज पोजिटिभ. यदि छैन भने त्यो ब्लड ग्रुपिङ नेगेटिभ हो भन्न खोजेको. जस्तै तिमी ए पोजिटिभ हो भने तिम्रो सर्फेसमा एन्टिजेन ए पनि छ, एन्टिजेन बी पनि छ, है. तिम्रो ब्लड ग्रुपिङ ए नेगेटिभ हो भने, ए नेगेटिभ हो भने तिम्रो सतहमा एन्टिजेन ए त छ, तर डी एन्टिजेन जसले पोजिटिभ र नेगेटिभ छुट्याउने हो त्यो नेगेटिभ भएपछि त्यो छैन. बुझ्यो बुझ्यो ए र डीको कन्सेप्ट बुझ्यो? कसले सोध्नु भएको थियो? बिन्दु बुझ्यो? बिन्दु कन्सेप्ट क्लियर भयो ए र डी एन्टिजेनको बारेमा, पोजिटिभ र नेगेटिभ भने? ल अगाडि जाऊँ है. त कसले कसलाई दिन मिल्छ, कसले कसलाई दिन मिल्दैन यो बुझ्यो. पोजिटिभले पोजिटिभ नेगेटिभ दुवैबाट लिन मिल्यो भने, नेगेटिभले कहिले पनि केबाट लिन्छ, नेगेटिभबाट लिन्छ. युनिभर्सल सत्यता जस्तो भयो. ल अब कसले कसलाई दिन मिल्ने, कसले कसलाई दिन नमिल्ने, है त. ल हेर, ल हेर, यहाँ ब्लड ग्रुपिङ लेख, यहाँ ब्लड ग्रुप, है. यहाँ के लेख? डोनर. कसलाई कसलाई डोनेट गर्न मिल्ने, को कोबाट लिन मिल्ने, रिसिभ गर्न मिल्ने. रिसिभर भनेको लिने, डोनर भनेको दिने. डीबाट डोनर, डीबाट दिने, नझुकिनु है. दिने दिने ब्लड ग्रुपिङ के छ अरे? ए छ अरे, बी छ अरे, एबी छ अरे, अनि ओ छ अरे. ठिक छ. आफूले आफू जस्तोलाई दिन मिल्यो, मिल्यो कि मिलेन? आफूले आफू जस्तोलाई दिन मिल्यो, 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 आफूले आफू जस्तोलाई दिन मिल्यो. ठिक छ. यतिसम्म कन्सेप्ट क्लियर छ. दिन मिल्ने, लिन मिल्ने भनेको छैन, दिन मिल्ने कुरा गरेर छ. आफूले आफू जस्तोलाई दिन मिल्यो छ. गएर ए ए पोजिटिभलाई ओ नेगेटिभले मैले के भने भाइ, पोजिटिभले नेगेटिभ र पोजिटिभ दुवैबाट लिन मिल्यो भनेपछि ए पोजिटिभले ओ नेगेटिभबाट पनि लिन मिल्यो, ओ पोजिटिभबाट पनि लिन मिल्यो. तर ए नेगेटिभले, ए नेगेटिभले पोजिटिभबाट लिन मिलेन. ए नेगेटिभले ए नेगेटिभ, ओ नेगेटिभबाट लिन मिल्यो. बुझ्यो? मैले अघि त्यत्रो फर्मुला त्यही भएर त लेखाएको. पोजिटिभले नेगेटिभ वा पोजिटिभ दुवैबाट लिन मिल्यो भने, नेगेटिभले नेगेटिभसँग मात्र लिन मिल्यो. सर ए पोजिटिभले ओ नेगेटिभसँग दिन मिल्यो कि, लाई दिन मिल्यो कि मिलेन? दिन मिलेन. किन? नेगेटिभ लिइरहेछ, पोजिटिभले दिइरहेछ. नेगेटिभले नेगेटिभसँग मात्र लिन मिल्छ, तर पोजिटिभले नेगेटिभ र पोजिटिभ दुवैबाट लिन मिल्छ. त्यही भएर त्यो अघि लेखाएको है त. ल अब कन्फ्युजन छैन होला. अब हेर, ए र ए, ब्लड ग्रुपिङ एले, ब्लड ग्रुपिङ एले डोनेट कसलाई गर्न मिल्छ? आफू जस्तो एलाई गर्न मिल्छ. अर्को कसलाई गर्न मिल्छ? बीलाई गर्न मिल्छ. अर्को कसलाई गर्न मिल्छ? एबीलाई. आफूले आफू जस्तोलाई डोनेट गर्न मिल्छ भने, लिन पनि कसले? आफूले आफू जस्तोलाई लिन मिल्यो कि मिलेन? एले एबाट पनि लिन मिल्यो, बीबाट पनि लिन मिल्यो, एबीबाट पनि लिन मिल्यो, एबीले एबीबाट, एले ओबाट लिन मिल्यो. यति त सबैलाई थाहा छ. आफूले आफू जस्तोलाई दिन मिल्यो, आफू जस्तोबाट लिन मिल्यो. आफूले आफू जस्तो लिन मिल्यो, दिन मिल्यो, लिन मिल्यो, दिन मिल्यो. ओले ओलाई दिन मिल्यो, ओलाई लिन मिल्यो. यति कुरा बुझ्नु पर्यो. ठिक छ. अब अब के थाहा पाउनु पर्यो भने, डोनेट गर्दा एले आफू जस्तै ए पनि छ, एबी पनि छ, यसमा पनि ए छ नि त हो. त्यही भएर एले एबीलाई पनि दिन मिल्यो, एले एबीलाई पनि दिन मिल्यो. ठिक छ. बीले आफूलाई त दिन मिल्यो, मिल्यो. आफू जस्तो अर्को कुन छ? एबी छ. आफू जस्तो अर्को कुन छ? एबी छ. त्यही भएर बीले एबीलाई पनि दिन मिल्यो. ठिक छ. एबीले, एबीले मैले के भने, एबी एकदम कन्जुस छ, एबी एकदम कन्जुस छ, यसमा एन्टिबडी नै छैन. त्यही भएर यसले कसैलाई पनि दिन मिलेन. त्यही भएर यसले आफू जस्तोलाई मात्र दिन मिल्यो, अरूलाई दिन मिलेन. भने ओ ब्लड ग्रुपले, ओ ब्लड ग्रुपले के भने, इट इज युनिभर्सल डोनर, जसलाई पनि दिन मिल्यो. भनेपछि यसले कसलाई कसलाई दिन मिल्यो? एलाई पनि दिन मिल्यो, बीलाई पनि दिन मिल्यो, एबीलाई पनि दिन मिल्यो. ध्यान दिएर सुन, दिन मिल्ने कुरा. एले आफू जस्तोलाई त दियो, दियो हजुर. हो, ओ नेगेटिभ युनिभर्सल डोनर. म भनिदिन्छु ना, आफ्नै नाम सबै कुरा भनिदिन्छु क्या. भनेन भने लास्टमा सोध्नु होला, म त्यो पनि भनिदिन्छु है त. ल हेर, अहिले पहिला यहाँ ध्यान दिऊ, अरे अरू कुरामा ध्यान नदिऊ. जसले पढाएको छ त्यो यहाँ क्वेसन सोधेर अरूलाई इरिटेट हुन्छ नि त. लास्टमा क्वेसन डिस्कसन गर्ने हो कि. अहिले अरू नबुझ्ने मान्छेले त बुझिरहेछ नि त. तपाईँहरूले त पढिसक्नु भएको छ है. एले एलाई दिन मिल्यो, अर्को कसलाई दिन मिल्यो? आफू जस्तै एबीलाई दिन मिल्यो. बीले बीलाई दिन मिल्यो, आफू जस्तै एबीलाई दिन मिल्यो. एबी एकदमै कन्जुस छ, कन्जुस कन्जुस छ, कसैलाई पनि दिँदैन. आफू मात्र, आफू जस्तो मान्छेलाई मात्र दिन्छ, एबीलाई मात्र दिन्छ. भने ओले, ओले आफू जस्तोलाई साथै हामीले के भन्यौँ, ओ इज अ युनिभर्सल डोनर, ओ इज अ युनिभर्सल डोनर, सबै ब्लड ग्रुपिङलाई दिन्छ. अब लिन मिल्ने कुरामा जाँ. लिन मिल्ने कुरामा एबी इज अ युनिभर्सल रिसिभर भनेको छु भने, यसले एबाट पनि लिन्छ, ओबाट पनि लिन्छ, सबैबाट कन्जुस छ, दिन्न लिन्छ सबैबाट. यो यसरी याद भइहाल्यो. ओले के गर्यो, ओले के गर्यो हेर त, ओले सबैलाई दियो, लिने बेला, लिने बेला यसले आफू जस्तोसँग मात्र लिन्छ. ठिक छ.
यो दुइटा कण्ठ भइहाल्यो, आफू जस्तोसँग यो कन्जुस छ यो दानी छ, लिन चाहिँ लिँदैन, यहाँबाट कन्फ्युज भयो, यहाँबाट सक्यो, कन्फ्युजन क्लियर भयो। एबीबाट एले एबाट एलाई पनि दियो, एबीलाई पनि दियो भने लिन मिल्ने एले कोबाट लिन मिल्यो, ओबाट लिन मिल्यो, अरू कोहीबाट लिन मिल्न, एले पनि ओबाट लिन मिल्यो, ठिक छ, किन ओले सबैलाई दान गरिरहेको छ है। यसरी कन्फ्युजन क्लियर गर्ने, डोनेसन र लिने, यहाँबाट नझुक्किने। एले ए र बीलाई दियो भने ए र ओबाट लियो, बीले बी र एबीलाई दियो भने बी र ओबाट लियो, एबीले कसैलाई पनि दिएन सबैबाट लियो, ओले सबैबाट सबैलाई दियो, आफूबाट मात्र लियो, आफू जस्तो मान्छेबाट मात्र लियो। कसैलाई कन्फ्युजन छ यो कुरासम्ममा यतिसम्ममा भने अगाडि बढ। कसैलाई कन्फ्युजन छ यतिसम्ममा छैन है, लक्ष्मणले बुझ्यो, अरू अरूजना लक्ष्मणले जहिले एन्सर दिँदैछ अरूले क्लियर छ है, ल अगाडि बढ्दा हुन्छ त्यसो भए है, त छ नि है कोही कन्फ्युजन छ, ल अगाडि बढौँ है त। अगाडि बढ्दाखेरि अब मेन टपिक, हाम्रो विशेष टपिक, अलिक रोचक टपिक चाहिँ यहाँसम्म कन्फ्युज क्लियर भयो भने अब अन्तिम टपिक ब्लड ग्रुपिङमा जहिले पनि चाट्ने एकदम दिमाग खाने क्वेसन है, एकदम दिमाग खाने क्वेसन चाहिँ के हो भन्दाखेरि, बुवा आमाको बिहा भयो भने छोराछोरीको रगत कस्तो हुन्छ। एकदम रोचक छ यो कुरा है, पहिला पहिला तथ्य चाहिँ बुवा आमाको बिहा भयो भने छोराछोरीको रगत कस्तो हुन्छ एउटा त्यो थाहा पाउनु पर्यो। अर्को के भन्छ भन्दा पहिला पहिला जिन एक्सपर्टहरू हुन्थेन, क्रोमोजोमहरू हेर्न मिल्थेन, त्यही भएर पहिला पहिला चाहिँ रगत ग्रुप मिले त्यो बुवाको छोरा आमाको छोराछोरी हो, मिलेन भने त्यसको छोराछोरी होइन भनेर पनि त्यसरी पनि डिटेक्ट गर्छ। आजभोलि त्यो भन्न मिल्दैन किनभने आजभोलि तिम्रो डिएनएको कुराहरू आइसक्यो, यसको सन्तान हो कि होइन भनेर, पहिला पहिला त्यस्तो सिस्टम थिएन। त्यही भएर 1900 अगाडि 1900 टाइमतिर 1910-12 20 टाइमतिर चाहिँ के हुन्थ्यो भन्दाखेरि, आमा र बुवाको बिहा भयो, छोराछोरीमा डाउट लाग्यो बुवालाई भने वा आमालाई भने कसको छोराछोरी हो भनेर हेर्नु पऱ्यो, ब्लड ग्रुपिङ म्याच गर्थ्यो, ब्लड ग्रुपिङ अनुसार म्याच भयो भने त्यसको छोराछोरी हो, होइन भने त्यसको छोराछोरी होइन, धार्मिक कुछ कालायो होला बुझ्यो। त्यही भएर यो रोचक तथ्य छ एकदमै है त, लगाएर एउटा फादर अर्को मदरको बिचमा बिहा भयो भने कस्तो बच्चा, कस्तो ब्लड ग्रुपिङको बच्चा जन्मिन्छ, ठिक छ। ध्यान दिएर अब यसमा ध्यान दिनुपर्ने कुरा के छ भन्दा, ब्लड ग्रुप एमा बुवाको ब्लड ग्रुप ए वा आमाको ब्लड ग्रुप ए छ भने यसमा दुईटा जिन हुन्छ, कि त एको जिन हुन्छ कि त ओको जिन हुन्छ, यो कन्फ्युजन नहुने, कि एको जिन हुन्छ कि ओको जिन हुन्छ है। ब्लड ग्रुप एमा लुकेर बसेको हुन्छ ओ चाहिँ, ए पनि हुनसक्छ ओ पनि हुनसक्छ, तर बडी डोमिनेन्ट ए भएको भएर ब्लड ग्रुपिङ ए आउने हो है, ओ पनि हुन्छ। ब्लड ग्रुपिङ एमा दुईटा जिन हुन्छ, एलिली हुन्छ ए र ओ, त्यस्तै ब्लड ग्रुप बीमा पनि के हुन्छ, बी र ओ, ब्लड ग्रुप ओमा पनि ओ र ओ भने ब्लड ग्रुपिङ एबीमा ए र बी। सर यसमा ओ किन भएन, हेर एउटा कुरा कसरी ध्यान दिएर मैले पढाउँदा कसरी पढाउँछु भन्दा, यहाँ हेर हेर है त, एबी नहेर एबी आफ्नो जोडी बनाउँछ, एले ए कहिले पनि एक्लै हुँदैन, यसको पछाडि जोडी लुकेको हुन्छ, जोडी लुकाउन एले यसको जोडी ओ हो, बी पनि एक्लै छ बी यसको जोडी के भयो ओ भयो, ओ पनि एक्लै छ यसको जोडी पनि के भयो ओ भयो भने एबी आफैमा जोडी छ एउटा ए एबी, त्यही भएर यसले कसैलाई कसैलाई कसैको जोडी बनाउनु परेन, यसमा ओ हुँदैन है त, यसमा ओ लुकेर बसेको हुँदैन, यति कन्सेप्ट क्लियर हुनु पर्यो। अर्को कन्सेप्ट के हुनु पर्यो भन्दा, एओ भनेको ए नै हो, एओ भनेको पनि ए नै हो, एए भनेको पनि ए नै हो है, एओ भनेको पनि ए नै हो, ए ए भनेको पनि ए नै हो, कन्फ्युज नहुने। रगत ग्रुप ए भन्नुको मतलब एओ पनि हुनसक्छ एए पनि हुनसक्छ, रगत ग्रुप बी बी भन्नुको मतलब बिओ पनि हुनसक्छ बिबी पनि हुनसक्छ, उयो कुरा ओ भन्नुको मतलब ओ नै हुन्छ भने एबीको मतलब एबी नै हुन्छ, ठिक छ। ध्यान दिएर सुन फेरि, रगत ब्लड ग्रुप ए भन्नुको मतलब एओ भन्न पनि मिल्यो, एए भन्न पनि मिल्यो, बी मतलब बिओ भन्न पनि मिल्यो, बिबी भन्न पनि मिल्यो भने ओको ओओ एबीको एबी, ठिक छ। अब यो कसरी कहाँ लागु हुन्छ म अहिले पढाउँछु, ठिक छ। र अब हेर ध्यान दिएर हेर एकदम ध्यान दिएर, फादर र मदर बिचको है, फादर र मदर, बुवाको ब्लड ग्रुप ए छ आमाको ब्लड ग्रुप बी छ, बुवाको ब्लड ग्रुप ए छ आमाको ब्लड ग्रुप बी छ, ब्लड ग्रुप ए भनेपछि सरले ए र ओ भन्नुभएको थियो जोडी, ब्लड ग्रुप बी भनेपछि सरले बी र ओ भन्नुभएको थियो जोडी, ठिक छ। ब्लड ग्रुप ए भनेपछि ए र ओ, बी भनेपछि बी र ओ बो, ठिक छ। बुवाको एले आमाको बीसँग रियाक्सन गर्यो, के बनायो एबी बनायो, बुवाको एले आमाको ओसँग रियाक्सन गर्यो, के बनायो एओ बनायो, त्यस्तै बुवाको ओले आमाको बीसँग गर्दा के बनायो एबी बिओ ओबी, एउटै कुरा भयो ओबी बनायो,
बुवाको ओले आमाको ओसँग गर्दाखेरि के बनायो ओ र ओ बनायो राम्रोसँग देऊ एले बीसँग गर्दा एबी एले ओसँग गर्दा एओ ओले बीसँग गर्दा ओबी वा बिओ एउटै कुरा उल्टी सुल्टी भने जस्तै ओले ओसँग गर्दा ओ बनायो त्यही भएर छोरामा हुने चारवटा रगत के हुन सक्यो त भनेपछि एउटा छोराको रगत एबी हुन सक्यो अर्को छोरा अर्को भयो छोरा छोरीको रगत एओ भनेको सरले के भन्नुभएको थियो ए नै भन्नुभएको थियो ओबी वा बिओ भनेको सरले बी नै भन्नुभएको थियो अर्को ओ ब्लड ग्रुप ए कोले ब्लड ग्रुप बी कोलाई बिहा गर्दा वा आमा बुवा बी आमा ए जे पनि हुनसक्यो ऊ एउटै कुरा हो भएपछि चार प्रकारको छोराछोरीको रगत हुन सक्छ सबै रगत हुन सक्ने छोराछोरीको हुन सक्ने भयो एबी ए बी र ओ है छोरामा या त छोराछोरीमा या त एबी या त ए बी ओ जुनसुकै पनि रगत हुन सक्ने भयो है यही कारणले गर्दाखेरि पछि गएर के भन्यो अब यो यसरी त थाहा भएन चारवटै रगत हुन सक्छ भन्दा यो त यसमा त शङ्का भएन नि त आमामा अब बुवामा त्यही भएर यसले यो कन्ट्रोभर्सीले गर्दा चाहिँ डिएनएको कुरा आएको ठिक छ अरूमा देखाउँछु है त एबी यो यसरी भयो यो बुझ्यो अर्को म एउटा इक्जाम्पल गरेर देखाउँछु फेरि ल अर्को इक्जाम्पल गरेर देखाउँछु हेर अर्को इक्जाम्पल लेख है यो कपीमा काम लाग्छ पछि म सोध्छु अहिले तिमीहरूलाई अब ब्लड ग्रुप एले बुवाको रगत ग्रुप ए छ बीसँग बिहा गर्नुभयो भने कस्तो छोराको ब्लड ग्रुप एमा सरले ए र बी आफैमा बी बीसँग यसरी मिलायो भने के बनायो एबी बनायो बुवाको बीले आमाको बी बनायो बुवाको बीले आमाको ओसँग बीओ बनायो यो भनेको एबी ब्लड ग्रुप यो भनेको ए ब्लड ग्रुप यो भनेको बी ब्लड ग्रुप यो भनेको पनि बी ब्लड ग्रुप यसरी छोरा जन्मियो वा छोरी जन्मियो भने रगत के मात्र हुन सक्यो कि ए हुन सक्यो कि एबी हुन सक्यो कि बी हुन सक्यो ओ हुन सक्यो त ओ हुन सक्यो सकेन यदि त्यो छोराको रगत ओ छ भने दाल मेकुच काला है पहिला पहिला भन्छ है त मैले कोही अरूको गर्व बोकेको हो भन्ने कुरा यसरी थाहा पाउँथ्यो बुझ्यो पहिला पहिला कालमा चाहिँ तर ए र बीको केसमा त्यो लागू भएन अघि मैले गरेँ नि त इक्जाम्पल सबै रगत ग्रुप आयो त्यसपछि जेनेटिक एक्सपर्टहरूको कुरा आएको है त यसरी चारवटा तिनवटा रगत हुन सक्यो एबीले बीसँग बिहा गर्यो भने कि एबी हुन सक्यो कि ए हुन सक्यो कि बी हुन सक्यो अरू ओ हुन सकेन कहीँबाट पनि ओ आएन यसरी क्वेसनले सोध्छ एबीले बीसँग बिहा गर्यो भने कुन कुन रगत बन्छ भन्यो भने ए बी र एबी ठिक छ र म तिमीहरूलाई दिन्छु तिमीहरू गरेर देखाउ बुझेन भने म फेरि गरिदिन्छु ल है ब्लड ग्रुप बीले ब्लड ग्रुप बीले ब्लड ग्रुप ओसँग बिहा गर्यो भने के भन्छ होला बनाएर गर त एक मिनट समय दिन्छु मजाले मैले भने यस्तै गरेर हेर भएन भने म गरिदिन्छु आफैले गर्नु जरुरी छ सबै मैले दिमागमा हाल्दैन तिमीहरू घोक्न थाल्छ त्यसपछि गर गर गरेर देखाऊ गरेर अनि मात्र एन्सर भने एकदम फास्ट नभन है त्यो घोके जस्तो हुन्छ फेरि आफूले प्र्याक्टिस गर्नु पऱ्यो इक्जाममा साइडमा सट्ट बनाउने बी ब्लड ग्रुपिङमा है पहिला ट्राई गर अनि म गरिदिन्छु ल हेर बी ब्लड ग्रुपिङमा कि बी बी हुन्छ जोडीलाई ओ हुन्छ ओ ब्लड ग्रुपिङमा ओ र ओ हुन्छ बीले ओसँग गर्यो भने बिओ फेरि बीले ओसँग गर्यो भने बिओ ओले ओसँग गर्यो भने ओओ ओले ओसँग गर्यो भने ओओ यो भनेको बी यो भनेको पनि बी यो भनेको ओ यो भनेको ओ भनेपछि बीले ओसँग बिहा गर्यो भने दुई प्रकारको रगत बन्ने भयो कति प्रकारको दुई प्रकारको रगत बन्ने भयो भेरी गुड एन्सर तल एन्सर दिएको छ कसले हो विशाल विशालले त एउटा बी बिओ भन्यो होइन भनेपछि बी र ओ भयो बी एन्ड ओ माथि रोजुले लेखाएको छ एकदम सही उत्तर बी एन्ड ओ है तल श्रेष्ठ भाइले पनि समीक्षा बहिनीले पनि राम्रो लेखाएको छ बिओ एकदम सही उत्तर बी र ओ हेर दुईवटा ब्लड चारवटा भए पनि बी र बी भनेर त बी नै भयो दुईवटा बी दुईवटा ओ हुने चान्स भयो भनेपछि बी र ओ रगत भए अरू कुनै रगत बन्ने चान्स भएन यदि ए र एबी आयो भने शङ्कास्पद छ पहिला पहिला आएको कन्सेप्ट अहिले त होइन किन अहिले जन्मिने बित्तिकै बच्चालाई जन्डिस हुनसक्छ विभिन्न फोटोथेरापीहरू गर्दाखेरि तिम्रो चाहिँ ब्लड ग्रुपिङ चढाउनु पर्ने सक्नु हुनसक्छ एनेमिया हुनसक्छ त्यस्तो कन्डिसनमा अर्को रगत ल्याएर पनि पुरै रगत फालेर नयाँ रगत पनि ल्याउँछ आजभोलि कन्सेप्ट छोडिदिउँ तिमी आजभोलि त्यो मान्दैन पहिला पहिला आएको कन्सेप्ट मैले भनेको है सम्झिन पढ्न मजा आउँछ नि त है ल एउटा अर्को क्वेसन दिन्छु म ब्लड ग्रुप एबी भएको बुवाले एबी भएको आमासँग बिहा गर्यो भने ब्लड ग्रुप एबी भएको बुवाले एबी भएको आमासँग गर्यो भने गर त
सबै कुरा घोकेर मात्र हुँदैन देख्यो, बुझ्न बुझ्यो भने मजाले गर्न सकिन्छ। सबै घोक्न थाल्यो ए दिमागमा प्रेसर दिन थाल्यो भने के पढेर बाँच्छ, एउटा सब्जेक्टबाट पढाउनलाई कच्छ कच्छ तिमीले पढ्नुपर्ने, है मजाले ध्यान दिने, नेमोनिक्सहरू सम्झिने, पढ्ने तरिका सम्झिने, चाहिने चाहिने कुरा पढ्ने, वायात कुराहरूमा टाउको नदुखाउने, है मन्जिलाले रङ भन्नुभयो, मिल्न त मिल्यो, आधी मात्रै मिल्यो, श्रुतिले मिलायो, सृजनाले मिलायो, सुबीले पनि मिलायो, स्मारिकाले नि मिलायो, विशालले नि मिलायो, समीक्षा, लक्ष्मण, शिक्षा भएन भएन शिक्षा, रोजले मिलायो, एल्साले मिलायो, सबैले मिलायो, राजेशले मिलायो, जेस धेरैले मिलाएन म गरिदिन्छु हेर, जसले मिलाएन म एकचोटि सर गरिदिन्छु, अरूलाई एकछिन बोर भयो होला गरिसके जस्तो भयो। ल हेर, एबीमा ए र बी, एबीमा ए र बी, एले एसँग गर्यो ए ए, एले बीसँग गर्यो एबी, बीले एसँग गर्यो बिए भन्नु र एबी भन्नुमा के फरक छ, छैन, उल्टी सुल्टी मात्रै हो, बीले बीसँग गर्यो बिबी, ए ए भनेको ए, एबी र बिए भनेको एबी नै भयो, अर्को बिबी भनेको बी, तिन प्रकारको रगत आयो, ए एबी र बी, छोरामा के हुनसक्छ, ए एबी र बी, ए यसरी आएको, ठिक छ। ल यति गरेकोमा कसैलाई अझै कन्फ्युजन छ, यति गरेकोमा बाहिरको कुरा नगरौँ, पढेको कुरा मध्ये अहिलेसम्म जे जे पढ्यो ब्लड ग्रुपिङमा कसैलाई केही कन्फ्युजन छ मनमा, बुझ्यो बुझ्यो, यिनीहरू त पुरानो स्टुडेन्ट हो, एकदम इन्थुजियास्टिक भएर पढ्छ, छ कसैलाई छ भने भन, छैन भने म अगाडि बढ्छु, छ बुझ्यो ब्लड ग्रुपिङ मजाले बुझ्यो, अब घोक्नु पर्दैन नि कसैले, ल है त मैले अब धेरैले एन्सर दियो, बुझेनै भन्ने मान्छु है, जसले बुझेन अब के गर्ने है, एकचोटि फेरि हेरेँ एकचोटि, ल ल पोजिटिभ र नेगेटिभ मैले भनिसकेँ त, पोजिटिभ र नेगेटिभमा जस्तै एबी पोजिटिभले एबी नेगेटिभसँग बिहा गरे यस्तो हुन्छ, एबी अब यो कन्डिसन छ अहिले म भनिदिन्छु, पोजिटिभले नेगेटिभसँग बिहा गर्न नमिल्ने होइन, ठिक छ, पोजिटिभ र नेगेटिभको रियाक्सन चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो यस्तो नर्मल रियाक्सन भइदिँदैन के, पोजिटिभ र नेगेटिभ मैले के भने पोजिटिभ र नेगेटिभको केसमा चाहिँ लिन मिल्ने र दिन मिल्नेको पहिला कुरा गरौँ, पोजिटिभले नेगेटिभ र पोजिटिभ दुवैसँग लिन मिल्यो, जस्तै एबी पोजिटिभको एक्सिडेन्ट भयो अरे, एबी पोजिटिभको एक्सिडेन्ट भयो भने एबी पोजिटिभलाई रगत चाहियो भने उसले पोजिटिभसँग पनि लिन मिल्यो नेगेटिभसँग पनि लिन मिल्यो, बुझ्यौ, मान एउटा एको एक्सिडेन्ट भयो, एबीको एक्जाम्पल मैले दिएन, एको एक्सिडेन्ट भयो भने उसले जुनसुकै रगत यसले उसले अब ए पोजिटिभसँग पनि लिन मिल्यो नेगेटिभसँग पनि लिन मिल्यो, बुझ्यौ, तर यसले लिन मिल्ने कोसँग हो, यसले लिन मिल्ने कि ओसँग हो कि एसँग हो, ठिक छ, ए पोजिटिभले लिन मिल्ने ए र ओसँग हो, हामीले अघि लेखिसकेका छौँ, कि त यसले ए पोजिटिभसँग पनि लिन मिल्यो नेगेटिभ, ओ नेगेटिभसँग पनि लिन मिल्यो, ओ पोजिटिभसँग पनि लिन मिल्यो रगत, ठिक छ, तर तर ए नेगेटिभको एक्सिडेन्ट भयो, ए नेगेटिभको एक्सिडेन्ट भयो भने मैले ए लिन मिल्ने त एसँग पनि हो ओसँग पनि हो कि होइन, हो, तर यसले पोजिटिभसँग लिन मिलेन, पोजिटिभसँग ए लिन मिल्ने ए नेगेटिभ र ओ नेगेटिभसँग मात्रै हो भन्न खोजे हो, यस्तो रिलेसन भन्न खोजे हो, बुझ्यौ, अब पोजिटिभ र नेगेटिभको कुरामा चाहिँ म्यारिज गर्दा कस्तो कस्तो भएन चाइल्डमा आएर म भन्दैछु रोकन न है त, ल यो चाहिँ ब्लड लिने कुरामा भयो, नेगेटिभको कुरामा, ठिक छ, त्यही भएर ओ नेगेटिभ, ओ युनिभर्सल डोनर भनेपछि ओ पोजिटिभ भन्दा पनि ओ नेगेटिभलाई बढी मान्छ, किन नेगेटिभ सब केसमा दिन मिल्यो, त्यही भएर ओ पोजिटिभ र नेगेटिभ सोध्यो भने ओ नेगेटिभ इज द युनिभर्सल डोनर, है कतै लेखिरहेको, इमर्जेन्सी कन्डिसन भयो र ब्लड ग्रुप केही पनि थाहा छैन त्यो मान्छेको, है जस्तै तिम्रो एबी ब्लड ग्रुपको मान्छे थियो एक्सिडेन्ट भयो, तर त्यो एक्सिडेन्ट भएपछि कसैलाई पनि थाहा थिएन भनेपछि यस्तो कन्डिसनमा कुन रगत चढाउने त, है इमर्जेन्सी कन्डिसन भयो त्यो मान्छेको रगत थाहा छैन उसलाई तुरन्त रगत चढाउनु पर्ने भयो भने यस्तो कन्डिसनमा कुन रगत चढाउने, सोध्छ एक्जाममा ओ नेगेटिभ रगत चढाउने, किन इट इज युनिभर्सल डोनर जसलाई पनि काम लाग्छ, त्यही भएर इमर्जेन्सी कन्डिसनमा एक्सिडेन्ट कन्डिसनमा हामीले सबैभन्दा पहिला रगत केही पनि थाहा पाएनौँ भने टाइम छैन हामीसँग भने हामी यो रगत चढाउँछौँ, ध्यान दिनु पर्यो, ठिक छ, ल अर्को लेखिराख ल कतै, इमर्जेन्सीमा इमर्जेन्सी कन्डिसनमा ओ नेगेटिभ चढाउँछौँ, ठिक छ, त्यस्तै ओ चाहिँ ब्लड ग्रुप ओ चाहिँ के हो, पेप्टिक अल्सर सबैभन्दा बढी कमन हो भने ब्लड ग्रुप ए चाहिँ के हो त, ब्लड ग्रुप ए चाहिँ ग्यास्ट्रिक क्यान्सर वा ग्यास्ट्रिक कार्सिनोमा सबैभन्दा बढी देखिएको ब्लड ग्रुप ओमा वेस्टर्न कन्ट्रिजहरू, है यसको मेकानिजम अझै प्रुभ हुन बाँकी छ, कसले के भन्छ कसले के भन्छ, जस बढी देखेको केस चाहिँ तिमीलाई एक्जाममा सोधिहाल्यो भने पेप्टिक अल्सर ओमा, ब्लड ग्रुप एबाट ग्यास्ट्रिक, ग्यास्ट्रिकमा पनि ए छ, एबाट ब्लड ग्रुप ए ग्यास्ट्रिक क्यान्सर सबैभन्दा बढी कसमा, ब्लड ग्रुप एमा, ल यति भनिसकेपछि अगाडि बढौँ, है अगाडि बढ्दाखेरि ए अनि म आरएच उसको कुरा गर्दै थिएँ, ल सुन, अब अनौठो तथ्य के भयो भन्दाखेरि
ए पोजिटिभ बुवा छ, बी नेगेटिभ आमा छ, वा जुनसुकै नेगेटिभ आमा छ भने यस्तो कन्डिसनमा के भइदियो भन्दाखेरि, यस्तो कन्डिसनमा चाहिँ पहिलो बच्चा त नर्मल जन्मियो है, पहिलो बच्चा त नर्मल जन्मियो, तर सेकेन्ड कन्डिसनदेखि सेकेन्ड बच्चा बस्न थालेन। किन? पहिलो कन्डिसनमा आमाको रगतले बुवाको रगतलाई चिनेन र बच्चा नर्मल पोजिटिभ नै जन्मियो वा नेगेटिभ नै जन्मियो। तर सेकेन्ड अर्को बच्चा जन्मिनेदेखि आमाको रगतले बुवाको पोजिटिभ रगतलाई चाहिँ शत्रु ठान्न थाल्छ, एन्टिजेन ठान्न थाल्छ र त्यसको एगेन्स्टमा एन्टिबडी बनाउन थाल्छ, जसले गर्दाखेरि दोस्रो बच्चादेखि बच्चै बस्दैन, तुइन थाल्छ। दिस कन्डिसन इज नोन एज इरिथ्रोब्लास्टोसिस पिटालिज। इरिथ्रोब्लास्टोसिस पिटालिज भनेको बच्चा मर्ने वा आरएच इनकम्प्याटिबिलिटी भनेको पोजिटिभ र नेगेटिभ अल्टर भएको अर्काको। यस्तो कन्डिसनमा बिहा भयो भने, यस्तो कन्डिसनमा पहिलो बच्चा बच्छ, दोस्रो बच्चादेखि मर्न थाल्छ, दिस कन्डिसन इज नोन एज आरएच इनकम्प्याटिबिलिटी ओर इरिथ्रोब्लास्टोसिस फिटालिस। फिटालिस भनेको फिटस बच्चा, इरिथ्रोब्लास्टोसिस भनेको आरबिसी एक्सेसिभ एकअर्कासँग रियाक्सन गरेर डेड हुन्छ र बच्चा तुइएर जान्छ। दिस कन्डिसन इज नोन एज इरिथ्रोब्लास्टोसिस। कहाँ कता कता सुनेको थियो भनेर सम्झिने, बडी डिटेलमा चाहिँदैन, गाइनेमा पाउनुपर्छ सबै कुराहरू। इरिथ्रोब्लास्टोसिस फिटालिस, र यो कन्डिसन पहिला प्रिभेन्ट हुन्थेन, जसले गर्दाखेरि यो एकदम कम्प्लिकेसन आयो। मान्छेको पहिलो बच्चा सधैँ बाँच्छ भन्ने छैन नि त पहिला पहिला, किन चान्स कम उमेरमा बिहा हुन्थ्यो, पहिलो बच्चा तुइन पनि सक्थ्यो, त्यसपछि दोस्रो बच्चा त बस्दै बस्थेन। त्यस्तो कन्डिसन थालेपछि साइन्टिस्टहरूले आविष्कार गर्यो एन्टिडी इम्युनोग्लोबुलिन आविष्कार गर्यो। एन्टिडी इम्युनोग्लोबुलिनको इन्जेक्सन लगाइदियो भने आमालाई है, प्रेग्नेन्सी स्टेजमा वा जन्मेको शब्द प्रेग्नेन्सी स्टेजमा लगाइदियो भने पहिलो बच्चादेखि नै कम्प्लिकेसन आएन, वा पहिलो बच्चा जन्मेको 72 आवर्सभित्र यदि सुई लगाइदियो भने के भइदियो त है, लगाइदियो भने अर्को बच्चा पनि बस्ने भयो, मर्ने भएन है। विदिन 72 आवर्स अफ बर्थमा लगाइदियो भने पहिलो बच्चा जन्मेको दोस्रो बच्चा पनि बस्ने भयो, आमाको शरीरले बुवाको रगतलाई चाहिँ एन्टिजेनको रूपमा ठान्ने भएन र रियाक्सन हुने भएन है। त्यही भएर आजभोलि चाहिँ ए र नेगेटिभ, पोजिटिभ र नेगेटिभ जसले जसलाई बिहा गर्दाखेरि पनि केही फरक पर्दैन। किन? यो इन्जेक्सनको आविष्कार भएपछि कहिले लाउने रे, जो बच्चा जन्मेको 72 आवर्सभित्र, पहिलो बच्चा नर्मल जन्मिन्छ भने त्यसपछि 72 आवर्सभित्र लगाइदियो भने दोस्रो बच्चादेखि कम्प्लिकेसन आउँदैन है। ल ठिक छ, ल अब अगाडि बढौँ। हजुर, आइभी इन्ट्राभेनस ब्लडमा पुग्नु पर्यो नि त, यो त इन्टर मसलमा पुगेर त इम्युनोग्लोबुलिन काम भएन, रगतमा हुनु पर्यो नि त, रगतमा रियाक्सन हुने हो नि त, म त्यत्रो कुरा गर्दैछु, रगतको कुरा गर्दैछु नि, त्यही भएर आइभी। ल यसको आविष्कार 1950 मात्रै भएको हो, त्यही भएर एकदम त्यसभन्दा अगाडि कहिले पनि एकदम डेथ चान्स एकदम धेरै हुन्थ्यो, क्या डेथ एकदम धेरै हुन्थ्यो, अनि मान्छेहरू चाहिँ के भएर मैले बच्चा लगाएलाई के भयो, अर्को बिहा गर्ने, अर्को बिहामा पनि त्यस्तै नेगेटिभ भयो भने त्यही हुने हो। ल अर्को कुरा, ब्लड डोनेसन गर्दा रगत डोनेसन गर्दा हामी वी चेक फर, सोध्छ एक्जाममा मेन कुरा सेरोलोजी के चेक गर्छौँ भन्यो भने मेनली हामी एचआइभी चेक गर्छौँ, हेपाटाइटिस र सिफिलिस चेक गर्छौँ है। हेपाटाइटिसमा पनि सबभन्दा बढी बी, यदि सी छ भने सी पनि गर्छौँ, होइन भने प्रायः बी गरेर आउँछौँ क्रसम्याच, किनभने अरू त्यति फरक पर्दैन। एचआइभी, हेपाटाइटिस बी र सिफिलिसको हामी रगतदिँदा चेक गर्छौँ, ठिक छ। र क्राइटेरिया के हो भनेर कहिले काहीँ इक्जाममा सोधिन्छ, क्राइटेरिया कुन कुन कन्डिसनमा ब्लड डोनेसन गर्न सक्छौँ भने, मान्छेको तौल वेट ग्रेटर देन 40 केजी भन्छु आज भन्दा, पहिला 45 केजी भनेर पर्सन पढ्ने बेला चाहिँ, र 40-42 केजीभन्दा माथिको पनि दिन मिल्छ, 45 केजी, ठिक छ। नो प्रेग्नेन्ट विथिन 6 मन्थ, 6 महिना जति बच्चा पाएको 6 महिनादेखि प्रेग्नेन्सी अवस्थामा दिन मिल्दैन भने, अर्को कुनै पनि इन्फेक्सन भएको हुनु हुँदैन, नो इन्फेक्सन, कुनै पनि रोग लागेको हुनु हुँदैन विथिन 3 मन्थ्स, 3 महिना जति विगतको 3 महिनामा कुनै पनि असर, नाक तिमीलाई चाहिँ रुगाखोकी पनि लाग्नु लागेको हुनु हुँदैन, कुनै पनि इन्फेक्सन भएको हुनु हुँदैन, कुनै पनि औषधि खाएको हुनु हुँदैन इन्फेक्सनको लागि है। र अर्को कन्डिसन, हिमोग्लोबिन उसको 12% भन्दा बढी हुनुपर्छ भने उसको एज 17 वर्ष पटेको हुनुपर्छ, 60 वर्ष मुनि हुनुपर्छ है। पहिलाको क्राइटेरिया यस्तो थियो हामीले पढ्दा,
है अहिले अब रगुएजोले क्राइटेरिया मान्दै मान्दैन, हेमोग्लोबिन त तिमीले कहिले रगत दिने बेला तिम्रो हेमोग्लोबिन चेक गरेको छ छैन, तिम्रो एज चाहिँ गर्छ, इन्फेक्सन सोध्छ कसैले कसैले सोध्दैन, त्यो त देखिन्छ प्रेग्नेन्सी स्टेट त, वेट चाहिँ सोध्छ। अहिले हामीले हेर्ने भनेको प्यारामिटर्स वेट हो, अहिले हामीले हेर्ने प्यारामिटर्स इन्फेक्सन हो, अहिले हामीले एज हेर्छौँ, प्रायः यति कुरा हेरेर आउँछ है। ल यति कुरा थाहा हुनु पऱ्यो, इक्जाममा सोध्दैन यहाँबाट। अब यसमा सोध्ने भनेको के हो भन्दाखेरि, यसमा सोध्ने एकदम धेरै कन्फ्युजिङ तिमीहरूलाई एक्जाममा जहिले पनि यस्तो क्वेसन मलाई हजार आयो र यो क्वेसन आजसम्म पनि सल्भ भएको छैन, नेटमा हेऱ्यो भने अनेक थरी उत्तर देखिन्छ है त। अब तिमीहरूलाई एउटा यस्तो विशेष कन्ट्रोभर्सी जसको आजसम्म मैले पनि करेक्ट उत्तर पाएको छैन, मैले त अब धेरै पत्ता लाउन खोजेँ होइन हजुर, फर्स्ट प्रेग्नेन्सीमै मिसक्यारेज हुन्छ हुनसक्छ कि नै भनेर भन्नुभयो, हुनसक्छ भन्ने चाहिँ हुँदैन, हुँदैन खासमा चाहिँ, नो म भन्छु नो, 100% नै बच्चा जन्मिन्छ, तर त्यो बच्चा बाँच्छ कि बाँच्दैन भन्ने कुरा त आमाको न्युट्रिसनमा भर पऱ्यो, तर बच्चा चाहिँ जन्मिन्छ है। मिसक्यारेज चाहिँ पहिल्यै प्रेग्नेन्सीमा चाहिँ हुँदैन, सेकेन्ड प्रेग्नेन्सीदेखि मिसक्यारेज हुन्छ, द्याट इज वाइ इट इज कल्ड इथ्रोब्लास्टोसिस फिटालिस। ठिक छ ल, अब हेर एकदम धेरै क्वेसन भनेको, हामी ब्लड चलाउँदा एक प्रिन्ट ब्लड र एक युनिट ब्लड, ल बाठो नहुने, सबैले विभिन्न बुक पढाएछ मलाई थाहा छ, हामीले पनि पढेको हो, हामीले पनि रिसर्च गरेको हो। अब म भन्छु तिमीहरूलाई, एउटा ब्लड एउटा स्कुल अफ थट्सले के भन्छ भन्दा, एक प्रिन्ट ब्लड एउटा स्कुल अफ थट्सले के भन्छ भन्दा, एक प्रिन्ट ब्लड भनेको 473.2 ml हो, जो इक्वल्स टु लगभग 480 ml अप्सनमा दिएको हुन्छ भने, एक युनिट ब्लड भनेको 350 ml भनेर भन्छ। सुन पहिला ध्यान दिएर सुन है, बुक अनुसार म तिमीलाई भन्छु, यो मैले विगतको 3 वर्ष 4 वर्ष आफूले पढ्दादेखि अहिले 7-8 वर्ष भयो मैले अब यो पेसामा भएको, त 9 वर्ष हामी अब काम गर्न थालेको पढ्न थालेको गरेर होइन, यो गर्दाखेरि आजसम्म मैले यसको करेक्ट उत्तर पाएको छैन कुनै बुकमा। तिमी इन्टरनेसनल बुक हेर, तिमी गुगल गर, मैले के फरक पाएँ म अहिले भन्छु, सुन ध्यान दिएर। एक प्रिन्ट भनेको हामीले पढ्दा पहिला फर्स्ट इयर हुँदा वा हामी प्रिपरेसन गर्दा 473.2 ml, जसलाई मोटामोटी यसरी भन्न नसकेपछि 480 ml भनिदिन्थ्यो, एक युनिट ब्लड भनेको 350 ml भन्थ्यो। ठिक छ पहिला, त्यसपछि कन्सेप्ट चेन्ज भयो, होइन एक प्रिन्ट ब्लड भनेको त 350 ml हो, एक युनिट भनेको त 450 ml हो भनेर, यो पहिलो कन्डिसन, यो दोस्रो कन्डिसन, यसरी लेख तिमीहरू पनि कपीमा, ल भोलिको दिनमा कन्फ्युज हुन्छ एकदम धेरै कन्फ्युजन तिमीहरूलाई है। यो कन्सेप्ट आयो, ठ्याक्क उल्टा भइदियो, एक प्रिन्ट भनेको 350, एक युनिट भनेको 450 ml भयो। यो अस्तिसम्म पनि, एक वर्ष अगाडिसम्म पनि हामी यही फलो गर्थ्यौँ, अहिले आएर अब के भइदियो भन्दा, होइन एक प्रिन्ट भनेको पनि 350 ml, एक युनिट भनेको पनि 350 ml हो भनेर भनिदियो। ठिक छ, र तिमीहरूले अब तिमीहरूले त काम गरेर छौ, किसिमको ब्लड ब्याङ्कमा काम गर्ने साथी वा कोही वा तिम्रो हेमोडायलिसिसमा डायलिसिस युनिटमा काम गर्ने नर्सहरू वा डक्टरहरूलाई सोध्यौ भने, वा तिमीले चाहिँ के भन्छ हाम्रो रेड क्रसलाई सोध्यौ भने, नेपालमा प्रचलित चाहिँ यो हो थर्ड नम्बरको, दुवै 350 ml है, एक युनिट भनेको पनि प्रिन्ट नै हो र दुवैलाई हामी 350 ml भनेर भन्छौँ, जसमा 301 ml रगत हुन्छ भने 49 ml चाहिँ तिम्रो एन्टिकोएगुलेन्ट हेपारिन वा सिजिपिए हुन्छ, जसले रगतलाई जम्न दिँदैन, दिएको रगतलाई केही दिनसम्म राख्न मिल्छ र दिन मिल्दैन। ठिक छ, यतिसम्म बुझ्यौ ल, भनेपछि यस्तो कन्सेप्ट आयो, अब हामीले के लाउने त सर होइन, करेक्ट उत्तर चाहिँ यो पाएँ मैले सबैतिरबाट एकदम रिसर्च गरिसकेपछि, अथेन्टिक एन्सर, टिचर डक्टर पिएचडी गरेको मान्छेलाई सुन्दासम्म केमा फरक पर्दो रहेछ भन्दा, तिम्रो आउने थैलीमा फरक पर्दो रहेछ बुझ्यौ। 1:7 ratio, जसले अब ल्याब पढेछ उनीहरूलाई थाहा हुन्छ, 1:7 ratio बाँड्दाखेरि तिम्रो प्याकेटमा फरक पर्दछ। पहिला आउने नेपालको प्याकेटमा यो हुन्थ्यो, 350 ml एक प्रिन्ट र एक युनिटको लागि 450 ml हुन्थ्यो। ठिक छ, सुन, अहिले नेपालमा आउने प्याकेट दुवै 350 ml, दुवैलाई एउटै कुरामा चाहिँ प्रिन्ट र युनिट भनेको एउटै हो, जसमध्ये 301 ml चाहिँ प्योर रगत हुन्छ, प्योर ब्लड हुन्छ भने 49 ml चाहिँ एन्टिकोएगुलेन्ट हुन्छ है। एन्टी यति चाहिँदैन डिटेलमा तिमीहरूलाई, थाहा पाइराख, 49 ml चाहिँ एन्टिकोएगुलेन्ट हुन्छ। ठिक छ, 350 ml को प्याक। अब सर तिमीहरूको अप्सनमा आयो, हाम्रो त लोकसेवामा सोधिरहेको छ सर भन्यो भने, तिमीहरूले लाउने माथिको एक नम्बर है युएसए, यो युएसको अनुसार हो, युएसलाई यो मान्छ, युएसको प्याकेट चाहिँ कस्तो हुन्छ, एक प्रिन्टको 480 ml, एक युनिटको 350 ml। जो मान्छेले तिमीहरूको क्वेसन बनाएको हो त्यो मान्छे चोर हो, मैले भने क्वेसन बनाउने मान्छे बुझेर बनाउँदैन, को हुन्छ मन्त्रालयमा बनाउने मान्छे कसैलाई पनि थाहा छैन, उसले बनाउँदा यो टिपेर बनाएको थियो, यो टिपेर उसले स्ट्यान्डर्ड बुक फलो गर्यो बाहिरको, होइन अब बाहिर किन नेपालको त एमसिक्यू थाहा भइहाल्छ सबैलाई, बाहिर इन्डियनले जे राइटरले जे लेख्यो त्यही ल्याउने हो, इन्डियनले युएसलाई फलो गर्छ, युएस फलो गर्दाखेरि 1 pint उनीहरूले 480 ml माने, 1 unit 350 ml माने, तिमीहरूको क्वेसन यो बेस्टमा आउँछ है। त्यही भएर म केही भन्दैन, मेरो एन्सर भन्छौ भने म यो भन्छु र यो भन्छु, पहिलाको अनुसार अहिले आएर यो भन्छु, तर
तिमीहरूको जो क्वेसन डिल गर्छौ त्यो क्वेसन डिल गर्दाखेरि तिमीलाई यो बेस्टमा क्वेसन बनाएको देखेँ मैले हिजो अस्ति. त्यही भएर चाहिँ तिमीहरू यो बेस्टमा एन्सर लाउनु. एक पिन्ट भनेको 480 ml लाउनु, एक युनिट भनेको 350 ml लाउनु. तर गल्ती हो, एन्सर गल्ती हो. एन्सर 350 ml नै हुन्. अब म केही भन्दैन यो भन्दा बढी, किनभने क्वेसन तिमीले अब आखिरमा आफूले राइट भनेर पनि हुँदैन. जे एन्सर सेट गरेको छ त्यही एन्सर भन्न जरुरी छ है. जे एन्सर सेट गरेको छ त्यही भन्नु पऱ्यो. त्यही भएर तिमीहरूको एन्सर चाहिँ यो अनुसार सेट गरेको छ. यो युएसको अनुसार हो, नेपालको अनुसार भन्छौ भने क्वेसनमा यदि नेपाल भनेको छ भने चाहिँ 350 ml नै लाउनु. ठिक छ, यदि स्पेसिफाई गरिदिएको छ भने 350 ml नै लाउनु है. त केही कन्फ्युजन छ यसमा? अब कसैलाई बुझ्यो यतिसम्म कन्सेप्ट? बुझ्यो अब जति कन्ट्रोभर्सी तिमीलाई जिन्दगीभरि तिमीले पढ्दाखेरि थाहा पाथ्यो, अब त कन्फ्युजन छैन नि होइन. है मलाई पनि कति क्वेसन आइरहेको हुन्छ यो बारे, अनि मैले पछि क्लासमा भन्छु भनेर छोडिरहेको थिएँ कि. बुझ्यो यहाँसम्म? अगाडि बढ्दा हुन्छ? ल अब अगाडि बढ है त. ए अनि म भन्न बिर्सेँ, एक वर्षमा मान्छेले कतिचोटि रगत दिन मिल्यो? चारचोटि रगत दिन मिल्यो. किन? आरबिसी तिन महिनासम्ममा, तिन महिना आरबिसीको लाइफ स्प्यान 120 days हो. त्यही भएर तिन महिनासम्म आरबिसी बन्न टाइम लाइफ स्प्यान हुने भएको भएर चाहिँ हरेक तिन महिनापछि रगत दिन मिल्यो भनेपछि चारचोटि रगत दिन मिल्यो एक वर्षमा है त. अहिले पढाउँला त्यो कुरा, पहिला यता गरौँ. ल वान पिन्ट र वान युनिटको चाहिँ तिमीहरूले लाउँदा चाहिँ अब आफ्नो बुक अनुसार वा तिम्रो सोधेको क्वेसन अनुसार चाहिँ लाऊ. र करेक्ट आन्सर चाहिँ 350 मात्रै हो, अरू केही पनि होइन. ल मैले क्वेसन दिएँ, क्वेसन प्र्याक्टिस गरेर अघि बढ है त. क्वेसन मलाई एन्सर देऊ, त्यसपछि अघि जान्छु म. भयो ल मस्ट कमन ब्लड ग्रुप, मस्ट कमन ब्लड ग्रुप इज ए पोजिटिभ, ए नेगेटिभ, बी पोजिटिभ, ओ पोजिटिभ. सबभन्दा मोस्ट कमन ब्लड ग्रुप कुन हो? भेरी गुड एन्सर. किन? युनिभर्सल डोनर हो, धेरै भएर त दिने भएको होला भनेर बुझ्नु पऱ्यो. ओ पोजिटिभ है हजुर. ब्लड डोनेसन गर्दा साइड इफेक्ट हुन्छ कि हुँदैन? हुन्छ भाइ. अब कुनै पनि साइड इफेक्ट हुन त म भन्दैन, तर धेरै साइड इफेक्ट चाहिँ हुँदैन. कसैमा खासै देखिँदा पनि देखिँदैन. त्यही हो, तिम्रो निडल घोपेको ठाउँमा तिम्रो चाहिँ स्किनहरू एकदम रेडनेस, ब्ल्याङ्कर हुनसक्छ, दुख्न सक्छ, तिमीलाई विकनेस हुनसक्छ, तिम्रो शरीरबाट रगत गइरहेछ, तिमीलाई ज्वरो आउनसक्छ, तिमीलाई हल्का चिसोपन कम्पन फिल हुनसक्छ, तिम्रो पिसाब कालो आउनसक्छ है, तिमीलाई सास फुल्न सक्छ. तर त्यो भनेको माइनर सिम्टम्स हो, एक दुई दिनमा सप्रेस भइसक्छ. एकदम मेजर सिम्टम भएको चाहिँ मैले देखाएको छु. त्यही भएर तौल त्यो सबै कुराहरू अब्जर्भ गरेर मात्रै रगत दिन लगाउँछ है त. त्यस्तो एकदम सिभियर चाहिँ हुँदैन. ल ओ पोजिटिभ भेरी गुड एन्सर. मोस्ट कमन ब्लड ग्रुप इज ओ पोजिटिभ. ठिक छ, अर्को क्वेसनमा जाउँ. युनिभर्सल, यो त कमन कमन यस्तो के सोध्नु तिमीहरूलाई? युनिभर्सल रिसिभर ल सोधेको छ, अब के गर्ने होइन. बी एबी ओ युनिभर्सल रिसिभर कुन हो? युनिभर्सल रिसिभर, युनिभर्सल रिसिभर इज अप्सन सी एबी. ठिक छ ल. पेप्टिक अल्सर इज मोर कमन इन, पेप्टिक अल्सर इज मोर कमन इन, यही चारवटा अप्सन छ. ए एबी ओ बी कुन हो? पेप्टिक अल्सर इज मोर कमन इन, पेप्टिक अल्सर इज मोर कमन इन ओ. ठिक छ ल. अर्को क्वेसन छ, अर्को क्वेसन छ. एन्टिजेन, एन्टिजेन in antigen present in all Rh positive person, Rh positive antigen present in Rh positive ma, Rh positive mnc ma, sabai Rh positive mnc ma kun antigen present hunchha hai tya aba yaha chai gati bigare bhane jana chhu maile. हेलो सुनेन? सुनेन हो. एन्टिजेन प्रेजेन्ट इन आरएच पोजिटिभ पर्सन, अल द आरएच पोजिटिभ पर्सनमा कुन एन्टिजेन प्रेजेन्ट हुन्छ भनेर छ. ए बी डी र एचमा, ए बी डी र एचमा अप्सन सी एन्टिजेन प्रेजेन्ट इन द अल द आरएच पोजिटिभ इज डी एन्टिजेन. भेरी गुड एन्सर है, भेरी गुड एन्सर. एन्सर
डी ठीक छ ल अर्को क्वेशन छ एबी ब्लड ग्रुप हैज विच एंटीबॉडी एबी ब्लड ग्रुप में एंटी भित्र के हुन्छ भनेर सोध्या छ ए बी ए कमा बी नन एबी ब्लड ग्रुप में कुन एंटीजन प्रेजेंट हुन्छ भनेर भन्यो भने देयर इज नो एंटीबॉडी इन ब्लड ग्रुप एबी है नो एंटीबॉडी इन ब्लड ग्रुप एबी भेरी गुड आंसर आंसर डी ल एक्सपर्ट भइसक्यो तिम्रो ब्लड ग्रुपिङमा यस्तो छ अब लास्ट क्वेशन एउटा दिन्छु म है यसपछि अघि बढ्छु एकदम चाँडो गर ल इफ फादर ह्याज एबी ब्लड ग्रुप एन्ड मदर ह्याज ए ब्लड ग्रुप चाइल्ड ह्याज फादरको एबी मदरको ए छ भने फादरको एबी मदरको ए छ भने अप्सन ए बी कमा एबी अप्सन बी ए बी एबी कमा ओ अप्सन सी ए कमा ओ अप्सन डी ए ए कमा बी स्क्रिन अफ भयो होला फेरि ल बुवाको एबी आमाको बी ए आमाको ए बुवाको ए र बी आमाको ए र ओ एले एसँग गर्यो ए एले ओसँग गर्यो एओ बीले एसँग गर्यो बिए बीले ओसँग गर्यो बिओ यो भनेको ए यो भनेको ए यो भनेको एबी यो भनेको बी भनेपछि ए एबी र बी तिन प्रकारको रगत आयो ए एबी र बी तिन प्रकारको रगत आयो हेर त गर्यो सबैले ल भेरी गुड आन्सर है ल यति भइसकेपछि ब्लड ग्रुपिङमा हामीलाई चाहिने योभन्दा बढी जिन्दगीमा कहिले कसैले सोद्धा सोध्न पनि सोद्धैन योभन्दा बढी मलाई पनि आउँदैन तिमीहरूलाई पनि पढ्यो भने राम्रो बुट्नु है त मैले बुझेको अनुसार यति हो ब्लड ग्रुप अब ब्लडमा जाउँ है अब ब्लडमा छिरौँ हामीले ब्लड ग्रुपिङ भ्यायौँ सजिलो टपिक जो धेरै चाट्न सक्छ हामीलाई त्यो चाहिँ मजाले बुझेर गऱ्यौँ है अब त क्युरी पोर्सन्सहरू बढी आउँछ अब आयो ब्लड है ब्लड स्टडी अफ ब्लड इज कल्ड हेमाटोलोजी यो थाहा पाउनु पर्यो स्टडी अफ ब्लड इज कल्ड हेमाटोलोजी ठिक छ स्टडी अफ ब्लड इज कल्ड हेमाटोलोजी ब्लड इज अ कनेक्टिभ टिस्युज भने दसचोटि भनिसके ब्लड इज अ लिक्विड कनेक्टिभ टिस्युज सोधेको छ एकचोटि क्वेसन ब्लड इज अ लिक्विड कनेक्टिभ टिस्यु है ल अर्को यसमा सोधेको छ ब्लडको प्रोपर्टी भनेर विशेषता ब्लड इज अ लिक्विड कनेक्टिभ टिस्युज ब्लडको प्रोपर्टी भनेको ब्लडको पिएच कति हो भनेर सोध्छ स्ट्यान्डर्ड जहिले पनि 7.35 to 7.45 जिन्दगी नबिर्सिने यो त एक्जाममा यो बिगार्यो भने तिमीहरू बाँच्नै हो भनेर बुझ्छु म यो एकदम हरेक कुरामा काम लाग्छ ब्लडको पिएच कति हो ब्लडको पिएच 7.35 to 7.45 छ ल ब्लडको स्पेसिफिक ग्राभिटी भनेको पानीमा राख्यो भने रगत डुब्छ कि तैरिन्छ भन्यो भने ब्लडको स्पेसिफिक ग्राभिटी 1.52 मैले पढ्दा र 60 साल भनेर पढ्थेँ 0.60 है 1.052 to 1.060 जहिले पनि 52 सालदेखि 60 सालको बिचमा हामीहरू जन्मेको उमेर भनेर पढ्ने यसरी होइन 52 to 60 एक पोइन्ट भनेपछि एकभन्दा बढी छ एकभन्दा बढी हुनुको मतलब पानीमा डुब्छ द्याट इज वाइ स्पेसिफिक ग्राभिटी बढी छ भन्नुको मतलब ब्लड पानीमा के हुन्छ डुब्छ ठिक छ ब्लड पानीमा राख्यो भने के हुन्छ डुब्छ 1.0 सोध्छ एक्जाममा कति हो ब्लडको स्पेसिफिक ग्राभिटी 1.052 to 1.0 सबभन्दा बढी सोध्ने पिएच ब्लडको पिएच सात यसको आधारमा त हामी एसिडिक हो कि बेस हो भन्छौँ किन यता गयो आठतिर गयो भने अल्काली यतातिर गयो भने एसिड भनेर भन्छौँ हामी हो त्यही भएर यसको स्ट्यान्डर्ड थाहा हुनु पऱ्यो 7.35 to 7.45 है ल अर्को सोध्छ एक्जाममा ब्लडको अस्मोटिक प्रेसर कति हो
25 mm अफ मर्कुरी एचजी भनेर भन्छौँ। अस्मोटिक प्रेसर भनेको के हो सर भन्छौँ भने, रगतमा विभिन्न प्रोटिन्सहरू हुन्छ, रगतमा विभिन्न अल्बुमिन्सहरू हुन्छ, जसले रगतको वाल, जसले रगतमा प्रेसर दिन्छ। रगत, यो रगत हो भने यसमा यस्तो अल्बुमिन्सहरू प्रोटिन्सहरू हुन्छ द्याट गिभ्स प्रेसर, जसले प्रेसर दिन्छ रगतमा र रगतको चाहिँ बिपी हाई गरे जस्तै भनौँ न होइन, रगतको प्रेसर, रगतको प्रेसर बढाउँछ। कति हो रगतको प्रेसर भन्यो भने 25 mm अफ एचजी हो। कति हो हाम्रो 120/80 भने जस्तै यो रगतको कति हो 25 mm अफ एचजी हो। कति हो 25 mm अफ एचजी भनेको 25 mm अफ मर्कुरी भन्न खोजेको, ठिक छ। ल अर्को विशेषता भनेको ब्लडको टेस्ट। ब्लड चाख्या छ कसैले भने, किन रगती भुँडी त खाएको छ सबैले है दसैँ तिहारमा, प्राय भेजिटेरियन मान्छे बाहेक। रगतको टेस्ट चाहिँ नुनिलो हुन्छ, साल्टी हुन्छ, ठिक छ। र रगतको टेम्परेचर, रगतको टेम्परेचर भन्नु नै हाम्रो शरीरको तापक्रम हो, द्याट इज इक्वल्स टु 36-38°C हुन्छ। 36-38°C हुन्छ, ठिक छ। 36-38°C हुन्छ रगतको टेम्परेचर भने। रगत हाम्रो शरीरमा कति छ भन्यो भने, भोल्युम भन्यो भने, हाम्रो शरीरमा 5-6 L छ, जो भनेको शरीरको तौल अनुसार 7-8% हो। यदि हाम्रो शरीर 100% हो भने त्यसको 7-8% के हो रगत छ, जो भनेको 5-6 L पर्न जान्छ, 5-6 L पर्न जान्छ, ठिक छ। ल यति बुझिसकेपछि, रगतको प्रोपर्टी बुझेपछि, रगतको फङ्सन के हो त सिम्पलमा है, रगतको फङ्सन के हो, रगतको फङ्सन भनेर लेख, ब्लडको फङ्सन। ब्लडको फङ्सन मेन कुरा, रगतको काम भनेको ग्यास एक्सचेन्जमा हो। यसमा मद्दत हो ग्यास एक्सचेन्ज, लङ्स जस्तै रगतले रगत लङ्ससम्म लग्ने, लङ्समा लगेर, लङ्समा गएर चाहिँ अक्सिजन र कार्बन डाइअक्साइडको एक्सचेन्ज हुन्छ, र अक्सिजन दिन्छ, कार्बन डाइअक्साइड लिएर रगतको माध्यमबाट हाम्रो बाहिर जान्छ। द्याट इज वाइ के भन्ने भन्दाखेरि, ट्रान्सपोर्टेसन अफ यस्तै विभिन्न शरीरको भागहरूमा, टिस्युजहरूमा अक्सिजन पुगाउने काम कसले गर्छ, रगतले गर्छ, र त्यो टिस्युजमा भएको कार्बन डाइअक्साइडलाई चाहिँ त्यहाँबाट सानेर फेरि निकाल्ने काम गर्छ। द्याट इज वाइ रगतको मेन फङ्सन भनेको ट्रान्सपोर्ट अफ, यो बसको जस्तो काम गर्यो, ट्रान्सपोर्टको जस्तो काम गर्यो, अक्सिजन एन्ड कार्बन डाइअक्साइड, यो थाहा पाउनु पर्यो, ठिक छ। त्यसपछि यस्तै यसले ट्रान्सपोर्ट गर्यो, ट्रान्सपोर्ट अफ, त्यसको साथसाथै, त्यसको साथसाथै हाम्रो खानामा भएको न्युट्रियन्ट्स, न्युट्रियन्टहरू जो छ है, न्युट्रियन्ट्सहरू छ, हर्मोन्सहरू छ, वेस्ट प्रोडक्ट्सहरू छ, त्यसलाई पनि सम्बन्धित ठाउँसम्म रगतको माध्यमबाट पुगाउने काम गर्यो। के गर्यो, रगतको माध्यमबाट बाहिर, यदि टिस्युजहरूमा, मसल्सहरूमा पुगाउनुपर्छ, लग्यो, त्यहाँको फोर्सहरू चाहिँ बाहिर लगेर गयो, हजुर, क्यापिलरिजमा हुन्छ, क्यापिलरिज, ग्यासियस एक्सचेन्ज अफ कर्सन क्यापिलरिज। ल अर्को फङ्सन छ ब्लडको, यसले कोएगुलेसनमा मद्दत गर्छ। रगत, रगत के हुन्छ, रगत जम्ने, तिम्रो घाउ खटिरा भयो भने जम्ने, नजम्नेहरू सबै मद्दत, सबै कसको कारणले हो, रगतको कारणले हो। द्याट इज वाइ त्यस्तो कुरालाई भन्छ हेमोस्ट्यासिस। यदि ब्लिडिङ भएको छ भने रोग दिन्छ, बुझ्यो, त्यो कन्डिसन ब्लडलाई कोएगुलेसन हुन, ब्लडलाई कोएगुलेसन गराउँछ, ब्लडलाई त्यहाँ फ्लो हुन दिँदैन कुनै ठाउँमा घाउ खटिरा भयो भने। द्याट इज वाइ अर्को फङ्सन भनेको हेमोस्ट्यासिस फङ्सन भनेको ब्लडको मेन्टेन गर्ने काम गर्छ ब्लडलाई है, हेमोस्ट्यासिस। त्यस्तै रगतमा विभिन्न तत्त्वहरू हुन्छन् जसले इम्युनिटी प्रोभाइड गर्छ है, इम्युनिटी प्रोभाइड गर्छ। त्यस्तै यसले एसिड र बेसको ब्यालेन्स मात्र मिलाउँछ। कसरी मिलाउँछ म भन्छु, एसिड र बेस ब्यालेन्स गर्छ। कसरी एसिड बेस ब्यालेन्स गर्छ भने, अक्सिजन र कार्बन डाइअक्साइडको मात्रा शरीरमा मिलाउने काम गर्ने भएको भएर, एसिड र बेस, अक्सिजन र कार्बन डाइअक्साइडले नै तिम्रो चाहिँ ब्लडमा कति एसिडिक छ, कति बेसिक छ भन्ने कुरा थाहा पाउन मिल्छ, बुझ्यो। जति कम अक्सिजन त्यति बढी एसिडिक ब्लड हुन्छ, त्यही भएर एसिड र बेसको मात्रा पनि सन्तुलित राख्ने काम कसले गर्छ, ब्लडले गर्छ। हामीलाई यहाँबाट कुनै पनि सोध्दैन एक्जाममा, खालि लेखाइदिएको मात्रै, के फङ्सन हो, भोलि तिमीले मेरो ठाउँमा आएर पढाउनु पर्यो, भोलि तिमीहरूले कतै के गर्नु पर्यो भने काम लाग्छ भनेर मात्र भन्छ है त। अब चाहिने कुरामा छिरौँ, अब चाहिने कुरामा छिरौँ, ब्लड, ब्लडमा लिएर अब मेन कुरा के हो भन्दाखेरि, यसरी ब्लड लेख, ब्लड, ठिक छ, ब्लडलाई दुई भागमा बाँडेको छ। ब्लड 100% हो भने एउटा भागलाई भन्छ प्लाज्मा, र ब्लडमा प्लाज्मा हुन्छ र ब्लड सेल्सहरू हुन्छ, ठिक छ। यो रगत हो भने यसमा ब्लड सेल्सहरू हुन्छन्, ब्लडका कोषहरू हुन्छन्, र बचेको यो लिक्विडलाई के भन्यौँ हामीले, प्लाज्मा भन्यो। त्यस्तरी ब्लडलाई दुई भागमा बाँड्यौँ, एउटा प्लाज्मा, अर्को ब्लड सेल, ठिक छ। प्लाज्मा, रगत 100% हो भने
100% रगतमा 55% भाग प्लाज्माले खाएको हुन्छ भने 45% भाग कसले खाएको हुन्छ, ब्लड सेल्सले खाएको हुन्छ। कसले खाएको हुन्छ, ब्लड सेल्सले खाएको हुन्छ। ठिक छ, ब्लड सेल्सहरू के हुन् सबैलाई थाहा छ, आरबिसी, डब्लुबिसी र प्लेटलेट्स। आरबिसी, डब्लुबिसी र प्लेटलेट्स। आरबिसीलाई के भन्छ हाम्रो मेडिकल भाषामा, इरिथ्रोसाइट। डब्लुबिसीलाई ल्युकोसाइट र प्लेटलेट्सलाई थ्रोम्बोसाइट। ठिक छ, लिएर इरिथ्रोब्लास्ट, इरिथ्रोसाइट, ल्युकोसाइट र थ्रोम्बोसाइट। इरिथ्रो भनेको रातो, ल्युको भनेको सेतो र थ्रोम्बो भनेको प्लेटलेट्स, कोएगुलेसनमा मद्दत गर्छ। त्यही भएर रगतलाई दुई भागमा बाँडेको रहेछ, प्लाज्मा र ब्लड सेल। ब्लड सेल भनेको आरबिसी, डब्लुबिसी र प्लेटलेट्स हो भने प्लाज्मा 55%, यो सोध्छ एक्जाममा कति प्रतिशत हुन्छ, प्लाज्मा 55% हुन्छ, ब्लड सेल 45% हुन्छ। है, प्लाज्मा अन्तर्गत के पर्छ, प्रोटिनहरू सबैभन्दा धेरै प्रोटिन कुन पाइन्छ भनेर सोध्यो भने अल्बुमिन। है, प्लाज्मामा के पाइन्छ, अल्बुमिन पाइन्छ, यसले प्रेसर मेन्टेन गर्छ, मैले ब्लडको अघि भनिसकेँ। प्रोटिन, यसमा 90% पानी हुन्छ प्लाज्मामा, प्रोटिन हुन्छ, इम्युनोग्लोबुलिन्सहरू हुन्छ जसले हामीलाई इम्युनिटी प्रोभाइड गर्छ, इम्युनोग्लोबुलिन्सहरू हुन्छ। है, इम्युनोग्लोबुलिन्सहरू हुन्छ, यस्तै चाहिँ के हुन्छ तिम्रो त्यसमा, तिम्रो चाहिँ ब्लड क्लटिङ हुन नदिनलाई प्रोथ्रोम्बिनहरू हुन्छ। है, प्रोथ्रोम्बिनहरू हुन्छ, फिब्रिनोजेनहरू हुन्छ, फिब्री अघि भने फिब्रोब्लास्ट, फिब्रिनोजेनहरू हुन्छ, हेपारिन्सहरू हुन्छ। है, थुप्रै कुराहरू हुन्छन्, अब भनेर साध्य नै छैन। हर्मोन्सहरू हुन्छ, है, हर्मोन्सहरू हुन्छ, इन्जाइम्सहरू हुन्छ, सबै कुराहरू केमा हुन्छन्, यो पानीमा हुन्छ। जति पनि तिमीले खाना खान्छौ, खानामा भएको न्युट्रिसनहरू हुन्छ, इन्जाइम्स हुन्छ, हर्मोन्स हुन्छ, सबै कुरा प्लाज्मामा हुन्छ भने ब्लड सेल्समा आरबिसी, डब्लुबिसी, जति कुरा यो बाहेक अरू जति कुरा सुन्छौ सबै प्लाज्मामा हुन्छ भनेर सम्झिने। ठिक छ, यो बाहेक जति सम्झिन्छौ यो सबै कुरा केमा सम्झिने, प्लाज्मामा सम्झिने। है, ल हेर, प्रोटिन लेखे, प्रोटिनमा सबैभन्दा बढी कुन पाउँछौ भनेर सोध्छ, अल्बुमिन। प्रोटिनमा सबैभन्दा बढी अल्बुमिन, त्यसपछि 90% वाटर, त्यसपछि इम्युनोग्लोबुलिन्स, त्यसपछि प्रोथ्रोम्बिन, त्यसपछि फिब्रिनोजेन। है, देख्यो अहिले, देख्यो होला, एउटा लेखिसकेँ मैले, बुझिसकेँ। प्रोटिन, प्रोटिनमा पनि अल्बुमिन 90% वाटर, इम्युनोग्लोबुलिन्सहरू जसले इम्युनिटी प्रोभाइड गर्छ, प्रोथ्रोम्बिन, फिब्रिनोजेन्स, हेपारिन, हर्मोन, इन्जाइम्स, न्युट्रिसन, जे जे कुरा छ बाँकी सबै, यति बाहेक सबै कुरा कहाँ पाउँछ, प्लाज्मामा पाउँछ भनेर सम्झिन्छ। है, कार्बोहाइड्रेट, प्रोटिन, जे जे खान्छौ तिमीहरू सबै कुरा कहाँ जान्छ, प्लाज्मामा जान्छ, त्यो लिक्विडमा जान्छ। सब कहाँ, ब्लडको प्लाज्मामा देखिन्छ। यो लेखेको मैले, अल्बुमिन, प्रोटिन, अल्बुमिन 90% वाटर, इम्युनोग्लोबुलिन्स, प्रोथ्रोम्बिन, PROTHROMBIN, प्रोथ्रोम्बिन, फिब्रिनोजेन, FIBRINOGEN, हेपारिन, HEPARIN, हर्मोन, HORMONE र इन्जाइम, ENZYME, इन्जाइम। है त, यी सबै कुराहरू कहाँ हुन्छ अरे, प्लाज्मामा हुन्छ अरे, कहाँ हुन्छ अरे, प्लाज्मामा हुन्छ अरे। ठिक छ, ल, त्यही त, यति कुरा थाहा पाउनु पऱ्यो, यति चाहिने हामीलाई एक्जाममा, यो मात्रै। ब्लड भनेको प्लाज्मा र ब्लड सेल्सले मिलेर बनेको हुन्छ, प्लाज्मा 55%, ब्लड सेल 45%, यो थाहा पाउनु पऱ्यो। ठिक छ, ल, अर्को कुरा थाहा पाउन के चाहिँ जरुरी भन्दा, अर्को कुरा के थाहा पाउनु पर्यो भन्दा, सेरम, सेरम भनेको के हो, धेरै सुन्छौँ नि सेरम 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 भनेर। सेरम भनेको प्लाज्मा, जो प्लाज्मा छ त्यो प्लाज्माबाट क्लटिङ फ्याक्टर, रगत जम्ने कुराहरू निकालिदियो भने, प्लाज्माबाट रगत जम्ने कुराहरू निकालिदियो भने, त्यो पहेँलो पानी, किन रगत निकाल्यो, रगतलाई जम्न दियो, जम्न दिएपछि, जमेपछि जो क्लट बन्छ त्यो क्लटलाई फालिदियो भने माथिको जो पहेँलो पानी बच्छ त्यो पानीलाई भन्छ सेरम। भनेको रगत सेल्स त तिमीले हटाइदियौ होइन, ब्लडबाट ब्लड सेल्स हटाइसकेपछि के बच्यो, प्लाज्मा बच्यो। प्लाज्मा बचिसकेपछि त्यो प्लाज्मामा क्लटिङ फ्याक्टरहरू हुन्छ, रगत जम्न नदिनु, जस्तै हेपारिन होइन, प्रोथ्रोम्बिन, थ्रोम्बिनहरूको काम हुन्छ, त्यसलाई निकालेर फालिदियो, क्लटिङ फ्याक्टरलाई निकालेर फालिदियो भने त्यो बचेको पहेँलो पानीलाई के भन्छौँ हामी, सेरम भन्छौँ। के भन्छौँ हामी, सेरम भन्छौँ। ठिक छ, सेरम भन्छौँ त्यसलाई, अर्को भाषामा के पनि भन्छौँ हामी, ब्लड माइनस ब्लड क्लट पनि भन्छौँ। है, जमेको, जमाउने कुरालाई फालिदिएपछि बचेको रगतलाई हामीले के भन्यौँ, सेरम भनेर पनि चिन्छौँ। त्यही भएर प्लाज्माबाट क्लटिङ फ्याक्टर हटाइदियो भने बन्ने लिक्विडलाई के भन्छ भन्यो भने सेरम भन्छ। के भन्छ, सेरम भन्छ। ठिक छ, ल,
अनि अर्को कुरा, रगतमा भएको अल्बुमिन जो छ, प्लाज्मामा भएको जो अल्बुमिन छ, त्यो अल्बुमिन कहाँ बन्छ भन्यो भने त्यो अल्बुमिन लिभरमा बन्छ। कहाँ बन्छ? अल्बुमिन कहिले पनि कहाँ बन्छ? रगतमा भएको अल्बुमिन जो छ त्यो कहाँबाट आएको हो भन्यो भने लिभरबाट। लिभरबाट कहाँबाट आएको मैले लेखाइसकेको छु हिजो। अल्बुमिन कहाँ बन्छ? लिभरमा बन्छ। लिभरमा बन्छ। ल, यति बुझिसकेपछि रगत बन्ने प्रोसेस, अर्को टपिक छ फर्मेसन अफ ब्लड। अर्को टपिक छ फर्मेसन अफ ब्लड है। यहाँबाट एक्जाम एउटा क्वेसन सोधेको छ, जहिले पनि जहिले सोधिरहेको क्वेसन फर्मेसन अफ ब्लड। ब्लडको फर्मेसन हेर्ने हो भने त्यो प्रोसेसलाई भन्छ हेमाटोपोएसिस, भनेको ब्लड फर्मेसन प्रोसेस है। यो प्रोसेस ब्लड फर्मेसन प्रोसेस, ब्लड बन्ने प्रोसेसलाई के भन्छ? हेमाटोपोएसिस। एसिस भनेको बन्नु, हिजो मैले सिकाइसकेको छु। ओसिस भनेको बन्नु भनेको छु। हेमाटो भनेको ब्लड, ब्लड बन्ने प्रोसेसलाई हेमाटोपोएसिस भन्छ है। इक्जाममा जहिले पनि सोध्छ योल्क स्याक, अनि बच्चा आमाको पेटमा हुँदा 3 हप्तादेखि 8 हप्तासम्म रगत केमा बन्छ भन्यो भने योल्क स्याकमा बन्छ। योल्क स्याकमा बन्छ, केमा बन्छ? योल्क स्याकमा बन्छ है। आमाको पेटमा हुँदा 2 महिनासम्म कहाँ बन्छ भन्यो भने योल्क स्याकमा बन्छ। बढी नबन्ने लिभर र स्प्लिनमा पनि बन्छ, नबन्ने होइन, लिभर र स्प्लिनमा पनि बन्छ, तर दुई महिनासम्म चाहिँ कहाँ बन्छ अरे, 2 महिनाभित्र चाहिँ योल्क स्याकमा बन्छ भने 2 महिनादेखि 8 हप्तादेखि 28 हप्ता 7 महिनासम्म है। यो भनेको 8 हप्ता भनेको 2 महिना, मन्थमा लेख्यो भने 2 मन्थ, 28 हप्ता भनेको कति? 7 मन्थ। 2 महिनादेखि 7 महिना कहाँ बन्छ भन्यो भने लिभर र स्प्लिनमा बन्छ। कहाँ बन्छ? लिभर र स्प्लिनमा बन्छ भने 28 हप्ताभन्दा पछि जिन्दगीभरि बन्ने भनेको बोन म्यारोमा, बोन म्यारोमा है। बोन म्यारो यहाँ लेखिदिन्छु, बोन म्यारो, बोन म्यारो है, बोन म्यारोमा बन्छ। ठिक छ, बच्चा फर्मेसन अफ ब्लड ए ल कस्तो भइरहेछ कि, बोर्ड सानो, बोर्ड ठुलो भयो, मोबाइल सानो भएर म यता हेर्न भ्याउँदैन, त्यही भएर ल फेरि लेखिदिन्छु। फर्मेसनमा ल लेख, 3 हप्तादेखि 8 हप्ता आमाको पेटमा हुँदा कहाँ बन्छ? योल्क स्याकमा बन्छ। कहाँ बन्छ? योल्क स्याकमा बन्छ भने 8 हप्तादेखि 28 हप्तासम्ममा चाहिँ कहाँ बन्छ? लिभर र स्प्लिनमा बन्छ, धेरै जस्तो स्प्लिनमा बन्छ भने 28 हप्ताभन्दा बढीदेखि जिन्दगीभरि बन्ने भनेको कहाँ हो? जिन्दगीभरि बन्ने भनेको बोन म्यारोमा हो। कहाँ हो? बोन म्यारोमा हो। कहाँ हो? बोन म्यारोमा हो। ठिक छ, 28 हप्ताभन्दादेखि पछिदेखि 7 महिनापछि। 28 हप्ता भनेको 1 महिनामा 4 हप्ता हुन्छ भनेर सम्झिने, 28 हप्ता कहिले काहीँ मन्थमा दिइदिन्छ, कन्फ्युज नहुनु। 4 मन्थ, यो 7 मन्थ हो, 7 महिनाभन्दा पछिदेखि। यो 8 हप्ता भनेको 2 महिनादेखि 7 महिना, यो 2 महिनासम्म, नकन्फ्युज हुनु है त, बोन म्यारोमा बन्छ। र यो बन्नको लागि, यो भन्नको लागि कुनै तत्त्वहरू चाहिन्छन्, त्यसलाई भन्छ हेमाटिनिक फ्याक्टर्स। हेमाटिनिक फ्याक्टर्स भनेको फर्मेसन अफ आरबिसी, आरबिसी बन्नलाई, फर्मेसन र म्याचुरेसन हुनलाई, डेभलप हुनलाई, फर्मेसन प्लस म्याचुरेसन अफ आरबिसीको लागि कुनै तत्त्वहरू चाहिन्छन्, त्यो तत्त्वलाई भन्छ हेमाटिनिक फ्याक्टर, HEMATINIC, हेमाटिनिक फ्याक्टर। त्यसको नाम के हो भनेर सोध्छ, त्यो के हो? आइरन चाहिन्छ है, फोलिक एसिड चाहिन्छ, साथसाथै भिटामिन B12 चाहिन्छ आरबिसी बन्नलाई है। आरबिसी बनाउनु, बन्न चाहिने 3 तत्त्व के हो भन्यो भने आइरन, फोलिक एसिड र भिटामिन B12। आइरन, फोलिक एसिड र भिटामिन B12। ठिक छ, आइरन, फोलिक एसिड र भिटामिन B12। ल है, धेरै भयो जस्तो लाग्यो आज। क्वेसन दिन्छु, क्वेसन प्र्याक्टिस गरौँ, अनि बाँकी अब भोलि चाहिँ ब्लड सेल्सहरू पढ्ने, भोलि त शनिबार भयो, पर्सि है त। यति थाहा पाइसकेपछि अब अगाडि बढौँ। हेमाटिनिक फ्याक्टर्स, आइरन, फोलिक एसिड र भिटामिन B12 जसले आरबिसी बन्न र म्याच्योर हुनमा मद्दत गर्छ। पहिलो क्वेसन छ, ब्लड इज इपिथेलियल टिस्यु लिक्विड कनेक्टिभ टिस्यु मस्कुलर टिस्यु नर्भस टिस्यु। ब्लड इज अ, सबैलाई थाहा भएको कुरा, इट इज अ लिक्विड कनेक्टिभ टिस्यु। ठिक छ, दोस्रो क्वेसन लेख, नर्मल
pH of blood is? Option A, 7.25 to 7.35, 7.35 to 7.45, 7.45 to 7.55. Option D, 7.55 to 7.65. 7.35 to 7.45. Very good. So, la. Aba question. Aba aayo question. Aba aba yaha chahi yo milaun sakchau ki sakdainau hai. In fetal life, bachchako bhruna awasthama bachcha huda, which organ produce more RBC? Option A, liver. Option B, spleen. Option D, yolk sac. Option D, lymph node. बच्चाको अवस्थामा हुँदा सबैभन्दा बढी त भोकेको हो कसरी भन्ने कुरा थाहा छैन तिमीहरूलाई है त मैले पहिला पढाइसकेँ कि पढ्ने आएर स्टुडेन्टहरूले पहिला पढिसकेको भएर एन्सर दिनु सजिलो छ ल बिन्दुमा हेर म बुझाउँछु हेर मैले के भने दुई महिनाभन्दा सानो बच्चालाई चाहिँ योल्क स्याकमा भन्छ कहाँ भन्छ अरे योल्क स्याकमा भन्छ भने दुई महिनादेखि सात महिना अर्थात् आठ हप्तादेखि अट्ठाइस हप्तासम्म चाहिँ कहाँ भन्छ अरे लिभर र स्प्लिनमा भन्छ है लेखिराख अघि लेखाएको ठाउँमा है त त्यसपछि सात महिनाभन्दा बढी कहाँ भन्छ बोन म्यारोमा भन्छ जो अप्सनमै छैन सकिहाल्यो कुरा ल हेर अब यहाँ जम्मा दुई महिना भन्छ यहाँ दुई महिनादेखि सात महिना भन्छ भने अवधि कति भयो पाँच महिना जति बढी तिन चार पाँच छ सात गर्दा पाँच महिना जति दुई महिना योल्क स्याकमा भन्छ बचेको पाँच महिना सात महिनासम्मको पाँच महिनामा चाहिँ कहाँ भन्छ लिभर र स्प्लिनमा भन्छ भने अवधि कहाँ बढी यहाँ बढी भनेपछि सबैभन्दा बढी आरबिसी यो अवस्थामा बन्ने रहेछ हो कि नै दुई महिना ठुलो कि सात पाँच महिना ठुलो पाँच महिना ठुलो दुईदेखि सातको बिचमा पाँच महिना छ यसमा अभियसली बढी भन्छ भनेपछि कि लिभर हो कि स्प्लिन हो लिभर र स्प्लिन मध्ये लिभर र स्प्लिन मध्ये लिभरको साइज कत्रो छ यत्रो ठुलो छ भने स्प्लिनको साइज कत्रो छ यत्रो छ भनेपछि कसमा अभियसली बढी बन्ला यसमा बढी बन्ला त्यही भएर यसरी पनि दिमाग लाउन सकिन्छ कहाँ भन्छ बढी लिभरमा भन्छ लेखिराख यो क्वेसन भेरी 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 इम्पोर्टेन्ट है यसरी तिनटै अप्सन दियो भने भ्रूण अवस्थामा तिनटैमा भन्छ र तिनवटा कसरी भन्छ छुट्याउने कसरी भन्दाखेरि यो दुई महिनासम्म मात्र भन्छ यो पाँच महिनाको अवधिसम्म भन्छ भने अभियसली यो बढी यसमा पनि लिभर र स्प्लिनको साइज हेर कुन ठुलो लिभर ठुलो लिभर यसरी सम्झिने तरिका है त ल लिभरमा भन्छ बुझ्यो नेक्स्ट क्वेसन आरबिसी फर्मेसन रिक्वायर्स आरबिसी भन्न के चाहिन्छ आइरन कमा फोलिक एसिड आइरन कमा भिटामिन बी12 कमा आयोडिन अप्सन सीमा आइरन कमा भिटामिन बी12 कमा फोलिक एसिड अप्सन डीमा आइरन कमा जिङ कमा आयोडिन है आरबिसी भन्न के चाहिन्छ भनेर सोधा छ क्वेसन आइरन कमा फोलिक एसिड कमा भिटामिन बी12 है भेज मान्छेहरूमा भिटामिन बी12को कमी हुन्छ त्यही भएर सप्लिमेन्टेसन लिनुपर्ने हुन्छ नत्र भने मेगालोब्लास्टिक एनेमिया ल अर्को क्वेसन मस्ट कमन कज अफ एनेमिया इन नेपाल अप्सन एमा हुकवर्म अप्सन बीमा हेमोलाइसिस अप्सन सीमा मलेरिया अप्सन डीमा हेमोरेज मोस्ट कमन कज अफ एनिमिया इन नेपाली जुगा वा तिम्रो हुकवर्म है मोस्ट कमन कज अफ एनिमिया इन नेपाली इज हुकवर्म है माटोहरूबाट हुकवर्मबाट त्यसले रगत सोचिदिन्छ जसले गर्दा चाहिँ एनिमिया हुन्छ ल अर्को क्वेसन छ ब्लड ट्रान्सफ्युजन मे ब्लड ट्रान्सफ्युजन मे ट्रान्समिट अल डिजिज एक्सेप्ट रगतको ट्रान्समिसन गर्दा हामी के कुरा हेर्छ जो ट्रान्समिट हुन सक्छ हेपाटाइटिस बी एड्स सिफिलिस टिबी एक्सेप्ट भनेको छ कुन चाहिँ हुँदैन बाँकी सबै छिर्न सक्छ त्यही भएर हामी त्यो टेस्ट गर्छौँ कुन चाहिँ गर्दैन मलाई अप्सन गणेशले अप्सन डी फ्याक्ट भन्नुभयो अप्सन डी
अप्सन डी टिबी गर्दैनौँ, हेपाटाइटिस एड्स र सिफिलिस गर्छौँ, एक्सेप्ट भनेको छ त्यही भएर एक्सेप्ट भनेपछि टिबी गर्दैनौँ, ठिक छ। ल आजलाई यति नै गरौँ, होप सबैले बुझ्यो होला जस्तो लाग्छ मलाई, है सबैले बुझ्यो नि, कसैलाई कन्फ्युजन छैन होला, अब बाँकी चाहिँ अर्को क्लासमा कन्टिन्यू गरौँ है त, है गुड डे, कसैलाई के कन्फ्युजन छैन होला जस्तो लाग्छ कि बुझ्यो नि सबैलाई कन्सेप्ट क्लियर छ आज पढाएको, कहीँ केही डाउट छ? छैन भने लिभ गरिदिउँ ल।